अब हामी अलिकति थोरै यो आजको विषय भनेको एकदमै टेक्निकल विषय भनौँ। धेरै लामो हामी ऋणमा त्यस्तो छलफल गर्दैनौँ। खालि ऋणको एजिङ प्रतिवेदन के हो, त्यसपछि यो एजिङ प्रतिवेदनको यसको फाइदा महत्त्वको विषयमा पनि हामी चर्चा गर्छौँ र कसरी एजिङ रिपोर्ट बनाउनुपर्छ त्यसमा पनि हामी चर्चा गर्छौँ र सँगसँगै एजिङ त हामीले बनाइरहेकै हो, तर अहिले अलिकति यो कोभिड को महामारीको कारणले गर्दाखेरि एजिङ बनाउनमा अलिअलि कतै कन्फ्युजन भएको जस्तो पनि अनि त्यसको लोन लस प्रोभिजनहरूको कसरी प्रोभिजन चाहिँ व्यवस्था के अरे खर्च लेख्ने भन्ने विषयहरू पनि अलिअलि कन्फ्युजन भएको जस्तो बुझिन्छ कतिपय साथीहरूसँग कुरा गर्दाखेरि। त्यसैले सकेसम्म एउटै धारणा बनाएर लिएर जाउँ भन्ने विषयमा आज हामी यहाँ छलफल गर्न गइरहेका छौँ। यहाँ हामीले प्रस्तुत गर्ने जुन मेटेरियलहरू छ त्यो चाहिँ एक प्रकारको अब हामीले नेक्स्टमा पनि यही नै प्र्याक्टिस गर्छौँ। यहाँ आज हामीले जुन एजिङ रिपोर्ट यहाँ प्रस्तुत गर्छौँ नेक्स्टमा पनि यही नै प्र्याक्टिस हुँदै जान्छ। त्यसैले एउटा यो रिफरेन्सको रूपमा लिदिनु होला यहाँ सबैजनालाई हाम्रो अनुरोध। र आज यो सानो 1.5 घन्टाको यो भर्चुअल ट्रेनिङमा हाम्रो नेप्सको तालिम केन्द्रका प्राचार्यज्यू पनि हुनुहुन्छ, तर उहाँलाई यहाँ अहिले बोलाउन सक्ने स्थितिमा हामी छैनौँ। उहाँ एउटा मिटिङमा बिजी हुनुहुन्छ, तर हेरिराख्नु भएको छ, मलाई लाग्छ सुनि पनि राख्नु भएको छ कि जस्तो लाग्छ। उहाँलाई अहिले हामीले गणेश सर हामी सुरु गऱ्यौँ। सरले टाउको हल्लाएर अनुमति दिइसक्नुभयो, हामी अगाडि बढ्छौँ। सुरु गर्नुहोस्। हस् हस्। म अलिकति मेटेरियल प्रेजेन्टेसन गर्नको लागि मैले अनुरोध गरेँ। भन्दा पहिला मैले दुईवटा कुरा अलिकति हामी एजिङको विषयमा सबभन्दा पहिला चाहिँ एजिङ भनेको के हो भन्ने विषयमा अलिकति छलफल गरौँ जस्तो लाग्यो। पहिला एजिङ को विषयमा कुरा गर्दाखेरि म एउटा सबभन्दा पहिला एउटा सानो उदाहरण दिन चाहे। यो यसमा कन्फ्युजन हुनुहुन्छ उहाँको लागि एउटा मैले सानो उदाहरण दिन चाहे। हुन त यो एजिङको विषय त हामीले धेरै अगाडिदेखि नै अभ्यास गर्दै आइरहेको हो। सिम्पल जस्तै हामीले कुनै एकजना साथीलाई पैसा सापट दियौँ। मैले एउटा सानो एकदम नर्मल एक्जाम्पलबाट मैले सुरु गर्दैछु। एकजना साथीलाई पैसा हामीले सापट दियौँ र उहाँ त्यो साथीले चाहिँ कुनै एउटा मिति राख्नु भएको थियो, म यति गते चाहिँ म पैसा फिर्ता गर्छु तँलाई भनेर तपाईँको साथीले चाहिँ भन्नुभएको थियो, एउटा मिति राख्नु भएको थियो। अनि हामी के गर्छौँ भने त्यो मिति नआउन्जेलसम्म ठिकै छ तिरिहाल्ला नि त साथीले भनेर हामी ढुक्क साथ बस्छौँ। र अब कसैको बानी चाहिँ के हुन्छ भने त्यो मिति आउने बेला भएपछि यसो 1-1.5 हप्ता अगाडि सम्झाउने पनि चलन छ कतिको। ल है मेरो चाहिँ पैसा यति बेला दिने भनेको थियो, यो मिति आउन लाग्यो है भनेर सम्झाउने पनि चलन हुन्छ। त्यो मिति चाहिँ याद हुन्छ हामीलाई, कहिले त्यो साथीले भुक्तानी गर्छ, हामीलाई पैसा लिएको सापटी फिर्ता गर्छ भन्ने कुराको मिति याद हुन्छ। र बिचमा कसैले सम्झाउनु पनि हुन्छ। सम्झाउनु भए पनि नभए पनि त्यो मितिलाई चाहिँ हामीले बडा ख्याल गरेर राखेका हुन्छौँ, नम्बर 1। अनि अर्को घटना के घट्यो भनेदेखि त्यो जुन मितिमा त्यो साथीले चाहिँ पैसा फिर्ता गर्छु भनेको थियो त्यो मिति आज आइपुग्यो। अब हामी त्यो साथीले पैसा ल्याउला कि मलाई चाहिँ सापट फिर्ता गर्ला कि भनेर पनि बस्छौँ। तर बाइ द वे के भइदियो भनेदेखि साथी सम्पर्कमा आउनु भएन। अनि त्यसपछि भोलिपल्टदेखि अब हामी दिनगन्ती सुरु गर्छौँ। उसले ल्याउने भनेको दिन जुन मितिमा त्यो साथीले पैसा फिर्ता गर्नु भएन त्यसको भोलिपल्टबाट हामी चाहिँ मिति सुरु गर्छौँ। आज 1 दिन भयो, भोलि 2 दिन भयो, पर्सि 3 दिन भयो, निकर्सी पुग्दा 4 दिन भयो भनेर यसरी हामी मिति गन्दै जान्छौँ। 1 महिना पुग्यो यसले अझै पैसा ल्याइदिएन भन्छौँ, 2 महिना पुग्यो यसले अझै पैसा ल्याइदिएन भन्छौँ। भनेपछि सिम्पल हामीले हाम्रो डेली लाइफमा पनि यो हामीले दिएको सापटीको पनि एजिङ गरिराखेको हुन्छौँ, तर रेकर्डमा त राखेका हुँदैनौँ, तर मनमा नै त्यसको एजिङ चाहिँ हामीले बनाइरहेको हुन्छौँ। त्यसैले सिम्पल एजिङ भनेको के हो भने
मिति जुन मितिहरू छ त्यो मितिले चाहिँ कन्ट्रोल गर्ने हो हाम्रो लिनुपर्ने जुन रिसिभेबलहरू छ। अब हामी त यहाँ लोनको मात्रै एजिङ कुरा गरिराखेको छौँ। लोनको मात्रै नभएर रिसिभेबल जति हामीले संस्थाले चाहिँ भुक्तानी लिनु बाँकी रकमहरू हुन्छ त्यसको पनि एजिङ बनाउनुपर्छ यदि धेरै मात्रामा चाहिँ त्यस्तो रिसिभेबलहरू पेस्कीहरू गएको छ भने। तर सामान्यतया हाम्रो जस्तो वित्तीय सहकारीहरूले चाहिँ ऋणको एजिङ बनाउनुपर्छ। त्यस्तो हाम्रो रिसिभेबल भनेर धेरै धेरै पैसाहरूलाई पेस्की दिएर पठाउने चलन हामीसँग हुँदैन, त्यस्तो गर्दा पनि गर्दैनौँ। त्यो चाहिँ नि व्यापार गर्ने व्यापारिक फर्महरूले जस्तो उधारोमा सामान दियो भने त्यो उधारोमा दिएको सामान चाहिँ उनीहरूले कहिले भुक्तानी पाउने त त्यसको रेकर्ड राखेको हुन्छ। अनि त्यो जुन दिन भुक्तानी पाउने हो त्यस दिनभन्दा पछाडि र अगाडिको दुईटै चाहिँ मितिको उनीहरूले रेकर्ड राखेको हुन्छ। त्यसलाई रिसिभेबल एजिङ भनेर भनिन्छ। रिसिभेबल एजिङ हामीलाई त्यति आवश्यक छैन अहिले। हाम्रो लागि चाहिँ अहिले लोन एजिङ नै सबैभन्दा चाहिँ यहाँ महत्त्वपूर्ण विषय हुन आउँछ लोन म्यानेजमेन्टको क्रममा। त्यसैले मैले सिम्पल यहाँलाई एक्जाम्पल दिएर पनि बुझाउने प्रयास गरेँ। यो जस्तै सापट्टि दिइसकेपछि पनि हामी एजिङ गर्छौँ। जस्तो अब जस्तो भनौँ आज तपाईँले 19 गते सापट्टि दिनुभयो, जेठ असाढको 19 गते, साउन भदौको 19 2 महिनामा दिन्छु भने साथीले तपाईँको 2 महिनाको एउटा एजिङ भयो। 2 महिनासम्म तपाईँले एउटा एजिङ बनाएर राख्नुहुन्छ। त्यसपछि पनि फेरि भुक्तानी भएन भने फेरि कति दिनले चाहिँ त्यो साथीले मलाई दिने भनेको पैसा भाका नगाइदिनु भयो त, त्यसको पनि एउटा हिसाब हामी राख्दै गइराखेको हुन्छ। त्यसैले सिम्पल एजिङ भनेको चाहिँ यसको हामीले मितिको रेकर्ड राख्ने हो, पेब्याक डेटको रेकर्ड राख्ने हो, हामीले चाहिँ सापट्टि दिएको दिनको रेकर्ड राख्ने हो। त्यसै गरी कहिले त्यो दिन म्याच्योर हुन्छ त, कहिले भुक्तानी भइसक्नुपर्छ त भन्ने त्यो डेजको हामीले त्यो डेको त्यो मितिको हामीले रेकर्ड राख्ने हो। त्यसैले सिम्पल लोनको एजिङ भन्नाले डेटहरूको विभिन्न प्रकारका डेटहरू मितिहरूको चाहिँ हामीले रेकर्ड राख्नुपर्छ। यसलाई मैले यसरी यहाँ प्रस्तुत गरेँ। यही यहाँहरूको जिज्ञासा सुझावहरू केही छ भने कृपया च्याट बक्समा लेखिदिइराख्नु होला। पछि हामी एकछिन पछाडि फेरि अध्ययन गर्नेछौँ। त्यसै गरी अब अलिकति यहाँनिर हेरौँ, यहाँ हामीले यो मेटेरियलमा पनि बनाएका छौँ। सबभन्दा पहिलो यहाँ रातो अक्षरमा लेखेको छ ऋणको एजिङ। मैले टेक्निकल कुरा अघि यहाँलाई बताएँ। म एक्सेलको सिट पनि अहिले यहाँलाई देखाउँछु कसरी एजिङ प्रिपेरेसन गरिन्छ भनेर। अब यो अघि हाम्रो महासचिवज्यूले पनि भनिसक्नु भएको छ, यो अब हामी क्लोजिङको टाइममा छौँ। त्यसैले क्लोजिङको टाइममा यी सबै कुराहरू ऋणको भाका नागेको सबै विवरणहरू निकालिसकेपछि बल्ल हामीले ऋण जोखिम कोषमा कति खर्च लेखेर राख्नुपर्छ त भन्ने कुरा बल्ल हामी निकाल्न सक्छौँ। त्यसैले यो क्लोजिङको टाइममा पनि यो महत्त्वपूर्ण छ। त्यसैले आज हामीले यो ट्रेनिङलाई यसरी अर्गनाइज गर्न पनि खोजिराखेको हो। अब यहाँले हेर्नुभयो भने ऋणको भुक्तानी यहाँ यो हेरिदिनु होला, ऋणको भुक्तानी अनियमितता भनेर भनेको छ। यसलाई एकदमै धेरै हामीले फोकस गर्छौँ। नियन्त्रण गर्न ऋण अधिकृतले प्रयोग गर्ने औजार हो। अब ऋण अधिकृत वा ऋणको सहायक जो भन्नुहोस्, ऋण हेर्ने कर्मचारीले प्रयोग गर्ने एक प्रकारको यो टुल्स हो। यसमा चाहिँ मेन कुरा भनेको चाहिँ ऋणको भुक्तानी अनियमितता नियन्त्रण गर्छ यसले। अनियमितता भनेको तपाईँले जुन जुन डेटमा पेब्याक पाउने गरी ऋण लगानी गर्नु भएको छ त्यो डेटमा भोलि चाहिँ नपाउन सक्नुहुन्छ, त्यो डेटमा तपाईँले भुक्तानी प्राप्त नगर्न सक्नुहुन्छ। त्यसैले त्यसलाई कन्ट्रोल गर्नको लागि, यो नियन्त्रण गर्नको लागि हामीले साकुसले प्रयोग गर्ने एउटा टुल्स हो। र यो मितिको आधारमा ऋणको वर्गीकरण गर्ने विधि पनि हो। यो हामीले जस्तै ऋणको वर्गीकरण भनेको के हो भने ऋणको वर्गीकरण भनेको यसको क्वालिटीको आधारमा, यसको चाहिँ गुणस्तरको आधारमा ऋणलाई वर्गीकरण गर्नुपर्छ। ऋणको वर्गीकरण भनेको चाहिँ त्यसैले जस्तै यसमा हामीले प्रयोग गरिरहेको भनेको चाहिँ असल ऋण भन्छौँ, जसलाई असल पनि भनिराखेका हुन्छौँ हामीले, करेन्ट लोन अर्थात् चालु ऋण पनि भनिराखेका हुन्छौँ असललाई। त्यो भनेको चाहिँ अहिले हामी स्लाइडमा पनि फेरि हेर्छौँ, असल वा चालु वा करेन्ट लोन अथवा गुड लोन अथवा भाका ननागेको ऋण 1 नम्बरमा यसलाई हामीले यहाँ प्रयोग गर्छौँ। अब बाँकी अरू चाहिँ भाका नागेको ऋणहरू हुन्छन्। भाका नागेको र ननागेको दुईवटालाई जोड्दा टोटल ऋण हुन्छ भने एउटा भाका ननागेको ऋण भयो। अब अर्को भाका नागेको ऋण भयो। भाका नागेको ऋणभित्र पनि हामीले फेरि त्यसलाई क्याटेगोराइज गर्छौँ। भाका नागेको ऋणभित्र पनि कति दिनले भाका नागेको लाई एउटा क्याटेगोरीमा, जस्तै उदाहरणको लागि 1 दिनदेखि 30 दिनसम्म भाका नागेकोलाई एउटा क्याटेगोरीमा ल्याउँछौँ।
31 दिनदेखि 365 दिन भाका नआएकोलाई एउटा क्याटेगोरीमा ल्याउँछौँ र 365 दिनभन्दा माथि भाका नआएको ऋणलाई एउटा क्याटेगोरीमा ल्याउँछौँ। त्यसैले 4वटा प्रकारले चाहिँ हामीले ऋणलाई वर्गीकरण गर्छौँ। हो यसैलाई हामीले ऋणको वर्गीकरण क्लासिफिकेसन अफ लोन भनेर भन्छौँ। र यो अहिलेको सहकारी मन्त्रालयले जारी गरेको चार्ट अफ एकाउन्ट, मैले सहकारी मन्त्रालय मात्रै भने, पुरै नाम मैले यहाँ लिएको छैन, कृपया यसलाई यहाँहरूले कन्सिडर गरिदिनु होला। मन्त्रालयले जारी गरेको चार्ट अफ एकाउन्टको अनुसूचीमा यहाँहरूले हेर्नुभयो भने पनि यो ऋणलाई यसरी वर्गीकरण गर्नुपर्छ र जोखिम कोषमा यसरी खर्च लेख्नुपर्छ भनेर अहिले लेखिदिएको छ। त्यसैले चार्ट अफ एकाउन्टको आधारमा पनि हामीले 4 प्रकारले चाहिँ हामीले ऋणलाई वर्गीकरण गर्छौँ र त्यसको लागि ऋणको एजिङ नै चाहिन्छ हामीलाई। अनि अर्को भनेको ऋणको भाका नागे ननागेको विवरण हेर्ने औजार। अब ऋणको भाका नागे ननागेको विवरण हेर्नको लागि हामीले सामान्य मैले अघि नै भने मितिलाई हामीले ख्याल गरेका हुन्छौँ। कुन मितिमा आउने भनेको हो त सदस्य ऋण तिर्नको लागि हो, त्यो मिति नाग्यो कि नागेन, नागेको छ भने कति दिनले नाग्यो त, त्यो दिनहरू हामी रेकर्ड गर्दै जान्छौँ। त्यसलाई यही औजारमा, यही लोन एजिङमा हामी राख्छौँ। त्यसै गरी साकसमा यो हेर्नुहोस् एकदम महत्त्वपूर्ण छ, नगद प्रवाहको वास्तविक स्थिति पत्ता लगाउन प्रयोग हुने महत्त्वपूर्ण विधि। अब यो लोन एजिङ यहाँले बनाइसकेपछि कति क्यास इनफ्लो हुन्छ त संस्थामा भोलिको दिनमा, भोलि पर्सि, 1 हप्ता पछाडि, 15 दिन पछाडि, 1 महिना पछाडि, 2 महिना, 3 महिना पछाडि कति क्यास इनफ्लो हुन्छ, त्यसको पनि एक प्रकारले प्रोजेक्सन गर्न सकिन्छ लोन एजिङ हामीले करेक्ट ढङ्गबाट राख्यौँ भनेदेखि। अब अहिले जस्तै अहिलेको अवस्थामा हामीले हेऱ्यौँ भनेदेखि वास्तवमा ऋण भुक्तानी गर्ने जुन चाहिँ हाम्रो योभन्दा अगाडिको सिस्टम थियो, कोभिड-19 भन्दा अगाडिको जुन हाम्रो नियमित प्रक्रिया थियो, अहिले त्यो नियमित प्रक्रियाबाट हामी अलिकति बाहिर आइसकेका छौँ। हाम्रा कतिपय सदस्यले ऋण तिर्नै सक्नु भएको छैन। वा यो दुइटैलाई हामी आज जोडेर यहाँ छलफल गर्दैछौँ। त्यसको पनि कसरी रेकर्ड राख्ने त भन्ने विषय पनि हामी यही ऋण एजिङमा हामी छलफल गर्छौँ। त्यसै गरी अर्को भनेको यो इन्सल्भेन्सीको मापन गर्न सकिने विधि पनि हो। यो इन्सल्भेन्सी भनेको चाहिँ सिम्पल, मैले एकदम सिम्पल बुझ्ने भाषामा भन्दाखेरि चाहिँ भोलि संस्था टाट पल्टिन सक्छ कि सक्दैन भनेर मापन गर्न सकिने एक प्रकारको विधि पनि हो। तपाईँको भाका नआएको ऋण बढ्दै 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 गयो, त्यसपछि भाका नआएको ऋण चाहिँ बढ्यो, यता जोखिम कोषमा हामीसँग पर्याप्त मात्रामा कोषमा पैसा छैन र उता चाहिँ झगडा कोषले पनि नधान्ने स्थिति आइसक्यो भनेदेखि इन्सल्भेन्ट हुन जान्छ, दिवालियापन हुन जान्छ संस्था। हो त्यो चिज अहिले मापन गर्न सकिन्छ। भविष्यमा संस्था इन्सल्भेन्ट हुन्छ कि हुँदैन, दिवालियापन हुन्छ कि हुँदैन भन्ने कुरा अहिले मापन गर्न सकिन्छ। त्यसैले त्यसको लागि पनि यो ऋणको एजिङ महत्त्वपूर्ण हुन्छ, किनकि हाम्रो जस्तो वित्तीय सहकारीहरूले जुन हामीले कारोबार गरेका हुन्छौँ, जुन व्यवसाय गरेका हुन्छौँ, त्यो भनेको ऋण लगानी र असुली नै हो। यसैमा सबैभन्दा बढी हामी फोकस गरिराखेका हुन्छौँ। अनि जोखिम कोषको वास्तविक अङ्क पत्ता लगाउन प्रयोग हुने विधि। अब एउटा कुरा यहाँ हामी हेरौँ, कतिपय संस्थाको ब्यालेन्स सिटहरू हामीले हेर्दाखेरि ऋण जोखिम कोषमा केही रकम छुट्याएको हुन्छ, राखिएको हुन्छ। अनि यो जोखिम कोषको रकम कसरी मापन गरेर राखियो भन्दाखेरि त्यसको कुनै चाहिँ विधि देखिँदैन। हचुवाको तालमा पनि राखिन्छ, अथवा यति राख्दैनौँ न त जोखिम कोषमा पैसा भनेको हुन्छ, त्यसरी पनि राखिन्छ। त्यो जोखिम कोषमा राखिएको रकम बढी पनि हुनसक्छ, घटी पनि हुनसक्छ। त्यसैले करेक्ट हामीलाई विधिले तोके अनुसारको कति रकम चाहिँ हामीले जोखिम कोषमा राख्नुपर्छ त भन्ने कुरा चाहिँ यो ऋणको एजिङ बनाइसकेपछि मात्रै थाहा हुन्छ। त्यसै गरी संस्थागत पुँजीको वास्तविक स्थिति पत्ता लगाउन प्रयोग हुने विधि। अब संस्थागत पुँजीको वास्तविक स्थिति भनेको चाहिँ जस्तै मैले एउटा यहाँलाई अर्को पनि एउटा इक्जाम्पल दिएँ। एकजना मान्छेसँग 1 करोडको सम्पत्ति छ अरे, हेर्दाखेरि सबै उसको चाहिँ प्रपर्टी सबै जोड्दा 1 करोडको सम्पत्ति छ मानौँ उदाहरणको लागि। अब उसलाई करोडपति भन्न त सकिन्छ, तर उसको चाहिँ फेरि 1.5 करोड जति बाहिर ऋण रहेछ भने उसलाई के भन्ने त? टोटल उसको सबै सम्पत्ति जोड्दा 1 करोड रुपियाँ छ, ऊ करोडपति हो एकछिनको लागि मानौँ, तर फेरि उसको चाहिँ ऋण नै 1.5 करोड रुपियाँ जति छ भने त्यो मान्छेलाई करोडपति भन्ने कि नभन्ने हो। त्यस्तो व्यक्तिलाई हामी इन्सल्भेन्ट भनेर भन्छौँ। अब संस्थाको कुरा पनि त्यही नै हो। संस्था पनि आफूसँग भएको सम्पत्ति भन्दा बढी मात्रामा चाहिँ दायित्व भयो भने त्यसलाई हामीले खुद उसको चाहिँ खुद सम्पत्ति नेगेटिभ भएको भन्ने अर्थमा बुझ्छौँ। र यो
हाम्रो जस्तो वित्तीय सहकारी संस्थालाई चाहिँ हाम्रो नेटवर्थ नेगेटिभ बनाउनको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने भनेको ऋणले नै हो। ऋण हामीले सही ढङ्गबाट असुल गर्न सकेनौँ, सही ढङ्गबाट व्यवस्थापन गर्न सकेनौँ भने त्यसले भोलिको दिनमा संस्थालाई इन्सल्भेन्ट बनाउँछ भन्ने कुरा यहाँले बुझिदिनु होला। त्यसै गरी भाका नआएको ऋणको वास्तविक अनुपात पत्ता लगाउन प्रयोग हुने औजार। अब त्यसैले हामीले यहाँ हेर्छौँ भाका नआएको ऋण कति छ भन्दाखेरि कसरी गणना गर्ने त? हामीले मनमा नै गणना गरेर वा सदस्यको सङ्ख्या गनेर भाका नआएको ऋणको अनुपात हामी पत्ता लगाउन सक्दैनौँ। भाका नआएको ऋणको अनुपात पत्ता लगाउनको लागि भाका नागिसकेको ऋणको रकम हामीलाई थाहा हुनुपर्छ र त्यो टोटल ऋण रकम कति भाका नआएको छ भन्ने कुरा पत्ता लगाउन ऋणकै एजिङ हामीलाई आवश्यक पर्छ। ल यति भयो ऋणको एजिङको बारेमा। थप केही यहाँहरूले बुझ्नु भएको छ भने मेसेज बक्समा पनि लेखिदिनु होला प्लिज, हामी त्यसलाई पछि फेरि इन्कर्पोरेट गर्नेछौँ। त्यसै गरी यसमा केही क्वेसन आएको छ कि मैले हेरिहालेँ, मलाई क्वेसन आएको छ भने कृपया हाम्रो यहाँ साथीहरूले लिदिराख्नु होला, पछि एकैचोटि हामी नभए है उत्तर दिने प्रयास गर्छौँ। त्यसै गरी अर्को छ, त्यसै गरी अब यो चाहिँ एजिङ चाहिँ यो हो है। म यसलाई अहिले यहाँहरू समक्ष यो एक्सेल सिटमा पनि म देखाउँछु कसरी बनाउने भन्दाखेरि। अब यो असल ऋण भनेको त यसको परिभाषा सजिलो छ। यसलाई यो असल ऋण को लागि चाहिँ तपाईसँग एउटा के चिज हुनुपर्छ भने सदस्यलाई जुन भुक्तानी तालिका हामीले दिएका हुन्छौँ ऋण लगानी गर्दाखेरि त्यो भुक्तानी तालिकामा मिति लेखिएको हुन्छ। यो मितिमा आएर तिर्नु है भनेर हामीले सदस्यहरूलाई ऋण दिने दिनमा यो भुक्तानी तालिका दिएका हुन्छ। त्यो तालिकामा मितिहरू हुन्छ, यो मिति यो मिति यो मिति यो मिति भनेर हो। त्यो मिति अनुसारको ऋणहरू सदस्यले भुक्तानी गर्दै गइराखेको अवस्था छ भनेदेखि त्यस्तो सबै प्रकारका ऋणहरू असल ऋणभित्र पर्छन्। त्यो टोटल ऋण नै यहाँनिर हामीले राख्नुपर्छ। सिम्पल भनेको मतलब ऋण दिने संस्था र ऋण लाने सदस्य बीच जुन डेटमा सदस्यले यो डेटमा म तिर्दै लगेर यसलाई म सल्ट्याउँछु, यो ऋण मैले चुक्ता गर्छु भनेर लगेको हुन्छ, ठ्याक्कै त्यही डेटमा आएर चाहिँ सदस्यहरूले तिर्नु भएको छ भने त्यो ऋण असल ऋणमा पर्यो। अब बाँकी तीनवटा यहाँ रङमा हेर्नु त, एउटा पहेँलो, त्यसपछि निलो र कालो रङमा यहाँ राखिएको छ। र यो अन्तिमको यो अलिक फरक अहिले कोभिडको महामारीको कारण तिर्न नसकेको ऋण भनेर छुट्टै फेरि हामी छुट्याउनुपर्छ, यसको बारेमा फेरि चर्चा गर्छौँ। अब यो कमसल भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको महिना तोक्नु के अरे मिति तोक्नुभयो, मानौ असाढको 19 गते आज लगानी गर्नुभएको एउटा ऋण महिनै पछि तिर्ने मासिक किस्ताबन्दी भन्छौँ हामी, मासिक किस्ताबन्दीमा तिर्ने भनेर लगेको ऋण छ भने अब को चाहिँ अर्को महिना तिर्ने ऋण भनेको साउनको 19 गते। हेर्नुहोस् है, आज लगानी गरेको ऋण यदि मासिक किस्ताबन्दीमा लगानी गर्नु भएको छ भने साउनको 19 गते आउनु पर्यो। साउनको 19 गते चाहिँ उहाँ आउनु भएन, तिर्नको लागि ऋण तिर्न आउनु भएन भने 20 गते 19 गते बेलुका 5 बजेसम्म हामी पुरेर बस्छौँ। 20 गते बिहान आइपुग्दाखेरि त्यो जम्मै ऋण उहाँले लानु भएको जम्मै ऋण यतापट्टि कमसल ऋणमा आएर चाहिँ वर्गीकृत हुन्छ। त्यसलाई हामी कमसल भन्छौँ। अब हामी के गर्छौँ, 30 दिनसम्म फेरि कुर्छौँ, यहीँ राख्छौँ। अब साउनको 19 गते आउनुपर्ने आउनु भएन, अब भदौको 19 गतेसम्म यो ऋण यहीँ बस्छ। अनि भदौको 20 गते पुगेपछि अब 31 दिन लाग्यो नि, अब त्यो ऋण यता शङ्कास्पद भयो, डाउटफुल भयो। यसको चाहिँ जुन जोखिम थियो त्यो जोखिम बढेर यो शङ्कास्पदको कोलममा सिफ्ट भयो। यो अटोमेटिक सिफ्ट हुनुपर्छ। हामीले सफ्टवेयरले सिफ्ट गर्छ भने ठिकै छ, त्यो हामीसँग सफ्टवेयरको त्यो क्यापेसिटी छ भने, छैन भने म्यानुअली भए पनि हामीले यसलाई सिफ्ट गर्नुपर्छ। अब 365 दिनसम्म हामी कुर्छौँ अनि आउनु भएन भने फेरि 365 दिन जब नाग्छ त्यो ऋण चाहिँ अब खराब ऋणमा गएर परिणत हुन्छ। त्यही हो, हामी यसलाई यो टोटल अङ्क नै हामी यतापट्टि सार्छौँ, बाँकी भएको टोटल ऋण नै हामी यसरी सार्दै जान्छौँ। र यो चारवटा अहिले हामीले असल, कमसल, शङ्कास्पद र खराब यो चारवटाको जोडलाई हामी कुल ऋण भन्छौँ भने
अब अहिले हामीले यो कोभिड महामारीको कारण तिर्न नसकेको ऋणलाई पनि हामीले यहाँ वर्गीकृत गर्छौँ। यसको एउटा एक्सेलमा मैले यहाँलाई देखाउँछु र यो 5 वटा ऋणको टोटल जोड्दाखेरि अब हामी यहाँ यसलाई हामीले कुल ऋण भनेर भन्छौँ। यसलाई अगाडि बढाउन चाहे। अब जोखिम कोषको व्यवस्थापन पनि यही हो। अब असल ऋण छ भने 1%, कमसल जुन 1 देखि 30 महिना भाका नआएको छ त्यसको लागि 1% हामी छुट्याउँछौँ। जस्तै असल ऋणमा तपाईँको 10 करोड रुपियाँ छ भनेदेखि 10 करोडको 1% खर्चै लेख्नु पर्यो र यहाँ कोषमा लगाएर राख्नु पर्यो। कमसल ऋण छ भने त्यसको पनि 1% खर्चै गर्नु पर्यो र यो जोखिम कोषको भौचर कसरी उठाउने त्यो पनि हामी यहाँ चर्चा गर्न आवश्यक छ भने त्यसको पनि अहिले हामी चर्चा गरौँला। त्यसैगरी शङ्कास्पद ऋण 31 दिनदेखि माथि 365 दिनसम्म पुगेको ऋणलाई हामी यहाँनिर देख्छौँ र त्यसको जति ऋण छ मानौ त्यस्तो ऋण हामीसँग 10 करोड रुपियाँ छ भनेदेखि त्यसको 35% भनेको 3 करोड 50 लाख रुपियाँ हामीसँग जोखिम कोषमा पैसा हुनुपर्छ। तपाईँले जति आम्दानी गर्नुभएको छ, जति प्रफिट गर्नुभएको छ, त्यो प्रफिटबाट 3.5 करोड यही ऋणले गर्दाखेरि घट्छ। त्यसैगरी खराब ऋण छ भने जति छ त्यसको 100% हामीले कोषमा राख्नुपर्छ। मानौ तपाईँको खराब ऋण 365 दिनभन्दा माथि भाका नआएको ऋण 1 करोड रुपियाँ छ भनेदेखि 1 करोड रुपियाँ खराब ऋणमा खराब ऋणको जोखिम कोषमा आएर यहाँनिर तपाईँले खर्च गरेर खर्च पनि गर्नु पर्यो तर बाहिर पठाउने होइन, त्यसलाई लगेर फेरि कोषमै लगेर राख्ने। र ऋण जोखिम कोष खर्च भन्ने एउटा शीर्षक यहाँहरूले सम्झिदिराख्नु होला। ऋण जोखिम कोष खर्च अथवा ऋण जोखिम खर्च कोष जे भन्नुहोस्, यो खर्च हो, एक्सपेन्सेस हो, तर यसलाई हामीले नन क्यास एक्सपेन्सेस गैर नगद खर्च भनेर भन्छौँ। त्यो भनेको खर्च चाहिँ गर्ने अरे तर बैंकबाट पनि भुक्तानी गर्नु पर्दैन, नगद पनि दिएर पठाउनु पर्दैन। यस्तो खर्चलाई हामीले नन क्यास एक्सपेन्सेस भनेर भन्छौँ। हो, यो जुन ऋण जोखिम कोषको खर्च हो त्यो नन क्यास एक्सपेन्सेस हो र यसलाई हामीले कसरी अझै क्यालकुलेसन गर्ने भनेर हाम्रो एक्सेलमा हामी एकछिन पछाडि फेरि अब यति मैले राखेँ। अब मैले एक्सेलमा जानुभन्दा अगाडि केही क्वेसन छ। अनितजी यहाँको एकचोटि साउन्ड एकचोटि बोलिदिनु होला। क्वेसन कसले लिइराख्नु भएको छ भनेदेखि हामी यसमा जाउँ, त्यसपछि हामी एक्सेलमा जान्छौँ। अनितजी वा खै मैले हेर्नुहोस् कसरी लिँदैन। मैले यसलाई एकछिन स्टप गरेँ। यहाँनिर अलिकति क्वेसन पनि हेरौँ। क्वेसनमा म एक्लै बोल्दै मात्रै गएँ। कोभिड-19ले गर्दा तिर्न सकिन भन्छन्, के गर्ने? अहिले त्यसको बारेमा थोरै हामी छलफल गरौँला। लिलाम गर्ने प्रक्रिया त हामी यहाँ अहिले छलफल गर्दैनौँ होला सायद। लिलाम गर्ने अब अहिले यो कोभिडको महामारीमा लिलाम गर्न पाइँदैन। कोभिडको महामारी पछि लिलामको प्रक्रिया पनि हामी एउटा क्लास छुट्टै राख्नु पर्ला। लिलामको अलिकति हामीसँग लेन्दी प्रक्रिया छ, त्यो अलिकति कानुनी प्रक्रिया पनि हुने भएको भएर हिमाल गौतम सरलाई मैले त्यो भनिराखेँ। लिलाम सम्बन्धी पनि हामी छलफल गर्छौँ तर कोभिड पछाडि मात्रै होला, किनभने अहिले हामी लिलामको विषयमा छलफल नहोला। नेकोस प्लसले लोन एजिङ गर्दैन किन सर भन्नुभएको छ। अहिले नेकोस प्लसले गर्छ। ठाडो रोकाको लिलामी प्रक्रिया, अब यो अलिलामी प्रक्रियामा अहिले हामी जाँदैनौँ। त्यसपछि पुष्कर पोखरेल कोभिडको लागि एलोकेसन गरेको लोनको लागि कति दिनसम्म नउठेमा 0% राख्ने भन्ने कुरा आयो। अब नर्मल डेमा आइसकेपछि पनि तिर्नु भएन भने चाहिँ भाका नआएको ऋणमा गणना गर्नुपर्छ। तर नर्मल डेमा आइसकेपछि पनि हामीले 6 महिना 8 महिना कुर्नै पर्छ है। त्यो चाहिँ संस्थाले अलिकति आफ्नो नीतिमा यो कुरा व्यवस्थापन गरेर जानुपर्छ। जस्तो अब लकडाउन मानौ, उदाहरणको लागि असोज 1 गतेबाट लकडाउन पुरै लिफ्ट भयो, उदाहरणको लागि है, पुरै लिफ्ट भयो, पुरै खुल्यो, महामारी पुरै हट्यो असोज 1 गतेबाट खोल्ने निर्णय गर्यो सरकारले भनेदेखि अब असोजदेखि बल्ल व्यवसाय सुरु हुन्छ, बल्ल नर्मल अवस्थामा आउँछ हाम्रो अर्थतन्त्र। त्यसपछि बल्ल हाम्रो सदस्यहरूले आफ्नो व्यवसाय आफ्नो चाहिँ कामहरू सुरु गर्नुहुन्छ हो। त्यसपछि 6 महिनासम्म दिने कि 3 महिना दिने कि 4 महिना दिने 8 महिना दिने, त्यो चाहिँ नि संस्थाले नीति बनाएर पोलिसी बनाएर
कति जेल पछि अब हाम्रो लोन एजिङलाई कन्टिन्यू गर्ने त पुरानै चैतको के अरे फागुनको मसान्त 77 फागुन मसान्तबाट रोकिएको लोन एजिङ अब कहिलेबाट सुरु गर्ने भन्दा लकडाउन लिफ्ट भएको 3 महिना पछाडिबाट सुरु गर्ने भन्न सकिन्छ है त। त्यसैले मैले यो यहाँलाई अनुरोध गरेँ। चार्ट अफ एकाउन्टको लिङ्क चाहिँ अब चार्ट अफ एकाउन्टको लिङ्क सहकारी मन्त्रालय विभागको वेबसाइटमा होला। यसको बारेमा अलिक पछि म यहाँ मसँग उपलब्ध रहेछ भने म यहाँ राख्छु होला। चार्ट अफ एकाउन्टको कोड नम्बर 100.2 मा गैर वित्तीय लगानी भनिएको छ, जसमा 100.2.1 घर जग्गा लगानी र 102 यो हो। भेषबहादुर मिजारजी म एकछिन पछाडि यो विषयमा आउँछु है त। अहिले चार्ट अफ एकाउन्टमा एउटा सानो त्यहाँ मिस्टेक भन्ने कि हामीले भन्दा भन्दै पनि त्यो छुटेको छ। यो अहिले भेषबहादुर मिजारजीले ल्याउनु भएको विषय यहाँ सबैजनाले हेरिराख्नु भएको छ, उहाँको मेसेजमा हेर्नुभयो भने थाहा हुन्छ। यो विषय म अहिले एकछिन पछाडि स्पष्ट पार्छु। अब म एक्सेलमा गएँ, एक्सेल पछि हामी थप बाँकी छलफल गर्छौँ। देखिराख्नु भएको छ होला है, देख्नु भएको छ? ओके, यो यसलाई भन्छौँ हामी लोन एजिङ। मैले अघि पनि देखाएको थिएँ। अब यसमा म डिटेलमा जानु नपर्ला, यो जहाँ राखे पनि हुन्छ है। अब यहाँ मैले अवधि पुग्ने मिति यहाँ राखेँ। अब तपाईँले बीमा यो बी कोलममा पनि राख्न सक्नुहुन्छ, केही फरक पर्दैन। सदस्यको नामलाई अगाडि राख्न पनि सकिन्छ, यसमा केही समस्या छैन। यो सफ्टवेयरले आफ्नो तरिकाले दिन सक्छ। जस्तो कुनै एकजना सदस्य, भनौँ एकजना कोही सदस्य हुनुहुन्छ, उहाँलाई हामीले ऋण प्रवाह भएको मिति यहाँनिर लेख्छौँ। मानौँ 77, आजकै डेट राख्दा सजिलो होला, 19। त्यसै गरी अवधि पुग्ने मिति अब 1 वर्षको लागि हो भनेदेखि 2078 3 महिना अवधि चाहिँ फेरि 1 दिन अगाडि नै पुग्छ है साथीहरू, सर म्याडमहरू बुझिदिनु होला। 19 गते 3 महिना 19 गते लगानी गर्नु भएको थियो 1 वर्षको लागि भनेदेखि अन्तिम मिति चाहिँ 1 दिन अगाडि नै सकिन्छ। 78 3 महिना 18 गते सकिन्छ। यसो गर्दा 1 वर्ष हुन्छ। त्यसै गरी भुक्तानी तरिका हो यहाँनिर अब हामीले हेर्नुपर्छ। अलिकति मैले यो पढाउन चाहेँ। यसलाई हामी मोड अफ पेमेन्ट पनि भन्न भन्छौँ। हो, यो मोड अफ पेमेन्ट हामीले जब डिसाइड गर्छौँ त्यसपछि मात्रै बल्ल लोन एजिङलाई हामीले सही ढङ्गबाट विश्लेषण गर्न सक्छौँ। अब तपाईँले के भन्नुभयो, ऱ्यान्डमली पेमेन्ट गर्नुहोस्। तपाईँले 1 वर्षको लागि ऋण दियो, तपाईँ भोलि नै ल्याएर तिरे पनि तिर्नुहोस्, 1 हप्ता पछि ल्याएर तिरे पनि तिर्नुहोस्, वा तपाईँले 1 महिना पछाडि ल्याएर तिरे पनि तिर्नुहोस्, कहिले तिर्नुहोस् हामीलाई मतलब छैन, तर तिर्न चाहिँ तिर्नुहोस् भन्नुभयो भने त्यो ऱ्यान्डम भुक्तानी तरिका भयो। त्यसको लागि एजिङ रिपोर्ट बन्दैन, किनकि कहिले ल्याएर तिर्ने भन्ने थाहा नभएसम्म हामीलाई उसको ऋण भाका नाग्यो कि नागेन भन्ने कुरा हामीलाई थाहा हुँदैन, र त्यसो हामी संस्थामा गर्दा पनि गर्दैनौँ। साथीभाइले ऋण दिँदा सापट दिँदाखेरि होला, जहिले तिरे पनि हुन्छ भनौँला हामी, तर संस्थाको ऋण चाहिँ तिर्ने एउटा तरिका हामीले एकदम फिक्स गर्नुपर्छ। यसलाई हामीले मोड अफ पेमेन्ट भुक्तानी तरिका भन्छौँ। म एउटा दुईटा एक्जाम्पल यहाँ लेख्छु। एउटा के हुनसक्छ, मन्थली भनेको एक महिनामा ठ्याक्क 1 महिनामा तिर्नुहोस् है भन्न सक्छौँ, अथवा बाई मन्थली होइन, यसलाई बाई मन्थली भन्दैन, फोर्टनाइटली पनि भन्ने चलन रहेछ, 15 दिनमा तिर्ने। यस्तो हाम्रो चलन छैन होला सायद। डेली पनि हुनसक्छ, अथवा हाम्रो 2 महिनामा तिर्ने पनि हुनसक्छ। 2 महिनाको अलिक कम छ चलन। क्वार्टरली पनि, अर्थात् हामी चाहिँ यो 3 महिनामा तिर्ने पनि भन्ने हुनसक्छ। हेर्नुहोस् है त, यसलाई हामीले यसरी छुट्याउनु पर्यो। मन्थली तिर्ने हो कि 2 हप्तामा पाक्षिक रूपमा तिर्ने हो कि दैनिक तिर्ने हो कि 2 महिनामा तिर्ने हो कि होइन, क्वार्टरली अर्थात् 3 महिनामा तिर्ने हो कि, अथवा
4 महिनामा तिर्ने हो कि अनि हाफ इयरली तिर्ने हो, यो कुरा सदस्यलाई भनिदिनुपर्छ। र अब यही चाहिँ सबैभन्दा महत्त्वपूर्ण, तपाईले के चुज गर्ने त, भुक्तानीको तरिका के चाहिँ चुज गर्ने भन्दाखेरि अब यसको निर्णय गर्नको लागि चाहिँ हामीले सदस्यको क्यास फ्लोलाई विचार गर्नुपर्छ। त्यो भनेको सिम्पल हामीले कसरी बुझ्नुपर्छ भने सदस्यले कति कमाउँछ, कति खर्च गर्छ र कति बाँकी रहन्छ। सदस्यले कमाएको र सदस्यले खर्च गरेको र बाँकी रहेको रकम हो, त्यो बाँकी रहेको रकमलाई हामी सदस्यको क्यास फ्लो भनेर भन्छौँ। हो, त्यो क्यास फ्लो उसको मन्थली हुन्छ भनेदेखि भुक्तानी तरिका मन्थली नै गरिदिनुपर्छ। जस्तै जागिर खानेहरूको के हुन्छ, महिनै पछि तलब आउँछ र खर्च भइराखेको हुन्छ। महिनाको लास्टमा कति बच्छ भन्दाखेरि जति उसले तलब कमायो, जति उसले खर्च गर्यो, बाँकी कति रहन्छ भन्दा हो त्यही पैसा चाहिँ, त्यो बाँकी रहेको पैसालाई हामीले मेम्बर्स क्यास फ्लो भनेर भन्छौँ। हो, त्यो मेम्बर्स क्यास फ्लो कहिले हुन्छ र कति हुन्छ त्यो कुरा हामीले थाहा पाउनुपर्छ। त्यसपछि मात्रै बल्ल हामीले भुक्तानी तरिका तय गर्न सक्छौँ। त्यसैले भुक्तानी तरिका तय गर्दाखेरि त्यसलाई हामीले मेम्बरको काउन्सेलिङ एकदम जरुरी हुन्छ। सदस्यसँग परामर्श गर्नुपर्छ, छलफल गरेर मात्रै यो कुरा हामीले तय गर्नुपर्छ। त्यसैले संस्थाको नीतिमा फ्लेक्सिबल के चाहियो भन्दाखेरि ठ्याक्कै हाम्रो ऋण चाहिँ, हाम्रो संस्थाको ऋण मासिक तिर्नुपर्छ, अरू प्रकारले हामीले भुक्तानी लिँदैनौँ भन्न मिलेन। यो चाहिँ फ्लेक्सिबल चाहिन्छ पोलिसी। संस्थाको नीति के छ, दैनिकदेखि हाफ इयरली छ भन्नु पर्यो भुक्तानी तरिका। त्यसो भएपछि के हुन्छ, दैनिक पसल गर्ने, दैनिक व्यवसाय गर्ने, दैनिकै क्यास फ्लो हुने सदस्य हुनुहुन्छ भनेदेखि उहाँसँग हामीले डेली ऋण असुली गर्न सक्छौँ। हो, अब यो मन्थली भन्यो भनेदेखि, अब यहाँ मानौ मन्थली भन्यो भनेदेखि के हुने भयो भन्दाखेरि आज लगेको ऋण अब 77 4 महिना 19 गते, 77 5 महिना 19 गते, 77 6 महिना 19 गते, यसरी एक महिनामा चाहिँ भुक्तानी लिँदै जानु पर्यो। अनि त्यो कति लिने त भन्दाखेरि जसलाई हामीले इएमआई सेड्युल पनि भनेर भन्छौँ। अब त्यो इएमआई सेड्युलको लागि मैले अहिले यहाँ चर्चा गर्न चाहिनँ। एउटा किस्ता रकम आउँछ, त्यो किस्ता रकम कति हो हामीले त्यो पनि यहाँ लेखिदिएका हुन्छौँ। उसको भुक्तानी तालिकामा त्यो किस्ता रकम लेख्दै हुन्छौँ। किस्ता रकम भन्ने बित्तिकै के बुझिदिनु होला भनेदेखि इन्ट्रेस्ट प्लस प्रिन्सिपल, ब्याज र सामाको जोड नै किस्ता रकम हो। र किस्ता भनेको चाहिँ ठ्याक्कै मन्थली हुनुपर्छ भन्ने छैन। यो यहाँले जुन भुक्तानी तरिका चाहिँ तपाईँले एग्री गर्नु भएको हुन्छ मेम्बरसँग, त्यो नै उसको किस्ता हो। किस्ता त्यो र किस्ता रकम भनेको टोटल प्रिन्सिपल, त्यो भुक्तानी गर्ने दिनको प्रिन्सिपल प्लस त्यो दिनसम्मको ब्याजको जोडलाई हामी किस्ता रकम भनेर भन्छौँ। अब किस्ता हाम्रो इएमआई भन्ने चलन छ। अब इएमआई निकाल्ने हामीसँग सफ्टवेयरमै पनि इएमआई निकालिदिएको हुन्छ। तपाईँले एमाउन्ट राख्नुभयो अनि पर्सेन्टेज, ऋणको पर्सेन्टेज राख्नुभयो भनेदेखि इएमआईको सेड्युल आउँछ। मैले त्यसमा त्यति चर्चा गर्न चाहिनँ। आवश्यक पर्यो भने यहाँ च्याट बक्समा लेखिदिनु होला। इएमआई बनाउने तरिका पनि मैले यहाँ अहिले भन्ने छु। त्यसै गरी उद्देश्य, यो उद्देश्य भने के कुन उद्देश्यको लागि चाहिँ सदस्यले लगेको हो त भन्ने विषय पनि हामी यहाँ ऋण एजिङमै हामी लेखेर जान्छौँ। उदाहरणको लागि मानौ व्यवसाय, व्यापार गर्नको लागि लगे हुन सक्छ। अब व्यापार यो कुन उद्देश्यको लागि माग गरेको हो सदस्यले, त्यो उद्देश्य नै हामीले यहाँ लेख्छौँ। त्यसै गरी स्वीकृत ऋण कति हो त भन्दाखेरि त्यो पनि हामीले यहाँ लेख्छौँ। त्यसै गरी अब यहाँ स्वीकृत गरेको अथवा त्यसपछि एउटा कोलम थपेर तपाईँले कति प्रवाह गर्नुभयो होइन, प्रवाह गरेको ऋण त्यसै गरी यहाँ राख्न सक्नुहुन्छ। यो कस्टमाइज गर्न सकिन्छ है। यो लोन एजिङलाई हामीले ठ्याक्कै यस्तै हुनुपर्छ भन्ने छैन, तर एजिङ चाहिँ कस्टमाइज गर्न मिल्दैन। यसको अरू चिजहरू चाहिँ तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ। यो कहाँ राख्ने, के राख्ने भनेर गर्न सक्नुहुन्छ। अब कति प्रवाह भयो त, प्रवाह गरेको ऋण कति डिसबर्स गर्नुभयो, कति पठाउनु भयो। जस्तै स्वीकृत 20 लाख रुपियाँ गर्नुभयो तर चाहिँ तपाईँले 18 लाख मात्रै पनि प्रवाह गर्न सक्नुहुन्छ है। स्वीकृत गरे जति ठ्याक्कै त्यति नै प्रवाह गर्नुपर्छ भन्ने छैन। तर 20 लाख स्वीकृत गरेर 21 लाख हामी पक्कै पनि डिसबर्स गर्दैनौँ। त्यसै गरी भुक्तानी गरेको रकम भनेको आजको दिनसम्म सदस्यले कति रकम भुक्तानी गरेछ त,
त्यो चाहिँ यहाँ हामी लेख्छौँ। त्यो चाहिँ आजको दिनसम्म कति भुक्तानी गरेछ त त्यो चाहिँ हामी यहाँ लेख्छौँ। अब प्रवाह गरेको कति, आजसम्म भुक्तानी गरेको कति, बाँकी रहेको कति, त्यो हामीले यहाँ निकाल्छौँ। त्यो त्यसमा खास समस्या नहोला। त्यसपछि म अलिकति यसलाई मैले यहाँ हटाइदिएँ, यसलाई मैले अर्को कोलममा राखेको छ। अब यहाँ हामी कोभिडको कारणले हाम्रो लोन एजिङमा अलिकति केही फरक पर्ला, त्यसलाई पनि यहाँ अलिकति थोरै चर्चा गरौँ। अब अलिकति यो कुरा मैले यहाँसम्म चाहिँ जोडेँ। अब हेर्नुहोस् है त, कोभिडको असर भन्ने फेरि हामीले अहिलेको लोन एजिङमा यो एउटा कुरा थप्नु पर्यो। दुईटा कुरा, दुईटा क्षेत्रबाट आम्दानी हुन्छ भन्ने हामीले एजम्सन गर्यौँ सदस्यको। एउटा जागिरबाट आम्दानी हुन्छ, एउटा सदस्यको चाहिँ व्यवसायबाट आम्दानी हुन्छ। कि उसले जागिर खाएको हुन्छ कि व्यवसाय गरेर हुन्छ उसले आम्दानी गर्नको लागि। अब कोभिडको कारणले गर्दाखेरि के भयो त, त्यो कुरा हामीले यहाँ विश्लेषण गर्नुपर्छ है। अब चाहिँ अबका दिनहरूमा जस्तै जागिर गुमेको छ भने यहाँ अब त्यो सदस्य, अब कुन सदस्य हो, तपाईँले यहाँ सदस्यको नाम यहाँ छँदैछ। अब त्यो सदस्यको चाहिँ कोभिडको कारणले गर्दाखेरि जागिर गुमेको होइन भनेर यहाँ लेख्न सक्नुहुन्छ। तपाईँसँग प्रमाण पर्याप्त हुन्छ, छलफल गर्नुहुन्छ, सबै कुरा गर्दाखेरि तपाईँले के पत्ता लगाउनु भयो भने त्यो सदस्यको जागिर गयो, गुम्यो, यहाँ लेख्नुहुन्छ। अथवा जागिर के छ, कन्टिन्यू छ, त्यो सदस्यको जागिर कन्टिन्यू छ, एसेसमेन्ट गरेको है, सदस्यले ऋण तिर्न सक्छ कि सक्दैन भनेर एसेसमेन्ट गर्नु पर्यो। त्यसै गरी व्यवसायको कुरा, मानौ एकजना यस्तो सदस्य जे हुनुहुन्छ, तपाईँकोबाट ऋण लिएर गएर ट्राभल एजेन्सी खोल्नु भएको थियो। सुरुको 6-8 महिना चाहिँ एकदमै गजबै राम्रो भएको थियो, तर ठ्याक्क तपाईँको फागुनबाट जब यो कोभिडको महामारी सुरु भयो, ट्राभल एजेन्सी सबैभन्दा नराम्रोसँग हिट भएको। अहिले टुरिज्म सेक्टर सबभन्दा नराम्रोसँग हिट भएको भनेको टुरिज्म सेक्टर हो। अब त्यो सदस्य जसले टुरिज्म सेक्टरमा लगानी गर्नु भएको थियो, उहाँको त के भयो, क्लोज भयो बिजनेस, टोटल्ली 100% क्लोज भयो। अब यसरी एनालाइसिस गर्नु पर्यो। अब यो टोटल क्लोज भएको छ भनेदेखि अहिले तपाईँले ऋण तिर्नु भनेर त्यो सदस्यलाई तपाईँले भन्नै सक्नुहुन्न, भन्न सक्ने अवस्थै छैन। तपाईँले तिर्न भने पनि तिर्न सक्दैन। अथवा तपाईँले एकजना सदस्य मेडिकल गर्ने सदस्य हुनुहुन्थ्यो, उहाँलाई तपाईँले ऋण दिनुभएको थियो मेडिकल पसल कहीँ खोल्नको लागि वा खाद्यान्न पसल खोल्नको लागि तपाईँले ऋण दिनुभएको थियो संस्थाबाट भनेदेखि अब यो उहाँको के हुने भयो, व्यवसाय कन्टिन्यू हुने भयो। यसरी अहिले हाम्रो सदस्यहरूको यति यो चिज चाहिँ हामीले सबै सदस्यको यसरी एसेसमेन्ट चाहिँ गर्नुपर्छ, गर्दै जानुपर्छ अब बिस्तारै। र त्यसपछि यहाँ यो एसेसमेन्ट गरिसके पछाडि अब हामीले ऋण तिर्ने क्षमताको पनि एसेसमेन्ट गर्नु पर्यो। यदि जागिर पनि कन्टिन्यू छ, व्यवसाय पनि कन्टिन्यू छ भनेदेखि तिर्न सक्ने अवस्था हुन्छ, या तिर्न सक्ने भनेर लेख्नु पर्यो। होइन जागिर पनि गुमेको, के अरे जागिर पनि गुमिसकेको छ र पसल व्यवसाय उहाँको उद्योग धन्दा पनि बन्दको स्थिति छ कोभिडको कारणले भनेदेखि अब यहाँ चाहिँ के हुने भयो, तिर्न नसक्ने भन्ने विश्लेषण हामीले गर्नु। यसलाई यहाँहरूले राम्रोसँग सही ढङ्गबाट, मिहिन ढङ्गबाट चाहिँ विश्लेषण गर्नुपर्छ, अनि मात्रै बल्ल यो लोन एजिङलाई हामीले सही ढङ्गबाट व्यवस्थापन गर्न सक्छौँ। यो चाहिँ अहिलेको अवस्थाको मैले कुरा गरेँ यहाँसम्म चाहिँ। अब के हुन्छ भनेदेखि फेरि पनि म यहाँलाई यसमा राखेँ है त, यो अब ऋण तिर्ने क्षमता भन्ने जुन कोलम छ फेरि त्यतातिर मैले ध्यान दिन अनुरोध गरेँ। विश्लेषणमा के आयो भने ऋण तिर्न नसक्ने भन्ने आयो, किनभनेदेखि सबै बन्द छ, टुरिज्म सेक्टर टोटल बन्द छ मानौ भनेदेखि अब यो चालु ऋण भनेको असल ऋण हो, यहाँ हुने भएन। अब यो ऋण चाहिँ गएर कहाँ जाने भयो भन्दाखेरि यो कोभिडका कारण ढिला भएको ऋण भन्ने कोलमभित्र यहाँनिर जाने हो। अब यहाँनिर पठाउँदाखेरि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि सुरुमा चालु ऋण थियो, त्यसपछि ऋण तिर्न नसक्ने भनेर आइसकेपछि चाहिँ सदस्यज्यूले पनि ऋण तिर्न सक्दिन भन्नुभयो र हाम्रो एनालाइसिसबाट, हाम्रो एसेसमेन्टबाट पनि, हाम्रो रिसर्चबाट पनि त्यो सदस्यले ऋण तिर्न नसक्ने अवस्था आएको छ भने मात्रै त्यो ऋण यहाँनिर ल्याएर राख्नुपर्छ। र यस्तो ऋणको क्वालिटी के गर्ने भन्दाखेरि भाका नआएको ऋणमा गणना नगर्ने, यो कोलममा चाहिँ राख्ने, भाका नआएको ऋणमा अहिले गणना नगर्ने।
त्यसै गरी यही कोलममा राखिराख्ने र यहाँ राखेको जुन रकम छ त्यसको ऋण जोखिम कोषमा पनि खर्च लेख्नु परेन। यो अघि सुरुदेखि नै हामीले भन्दै आएको कुरा हो। र सदस्यलाई सबैभन्दा महत्त्वपूर्ण इस्यु यहाँनिर छ, सदस्यलाई असल ऋणीमै वर्गीकरण गरिराख्ने, ऋण तिर्न नसके तापनि। किनकि सदस्यको आफ्नो कारणले नतिरेको होइन, अब अहिले महामारीको कारणले तिर्न नसकेको अवस्थामा सदस्यलाई चाहिँ त्यसरी वर्गीकरण गर्दाखेरि असल ऋणीमै वर्गीकरण गरिराख्नुपर्छ। यत्रो महामारीमा पनि उहाँले तिर्दिनु भयो भने त झनै असल हुनुभयो होइन। महामारी छ तर उहाँको व्यवसायले तिर्न सक्ने अवस्था छैन भने यो कोलममा ल्याएर राख्नु पर्यो, आर कोलममा ल्याएर राख्नु पर्यो। र यो हो हाम्रो पोलिसी। अब अलिकति यहाँ हिसाब पनि गरेर जाउँ। जस्तै अब यहाँ अर्को छ फेरि, यो पनि हेरिदिनु होला। तपाईँले एसेसमेन्ट गर्नुभयो सदस्यको, ऋण तिर्न सक्नुहुन्छ उहाँले तर तिरिदिनु भएन। मैले अघि भने केही व्यवसायहरू जस्तै खाद्यान्न, खानेकुराको व्यवसाय गर्ने, मेडिकल राख्ने, मेडिकल सप्लाईको बिजनेस गर्ने लगायतका व्यवसायहरू जो चाहिँ यो महामारीमा पनि सञ्चालन गर्न सकिन्छ, त्यस्ता खालको व्यवसायहरू गर्ने ऋण पनि तिर्न चाहिँ सक्नुहुन्छ तर तिर्नु भएको छैन भने त्यस्तो ऋण चाहिँ फेरि यो कोलममा लगेर राख्न पाइँदैन। यो कुरा बुझिदिनु होला। यो कोलममा नराखिकन त्यसलाई भाका नआएकै ऋणमा लगेर ट्रिट गर्नु पर्यो, जुन अघि पछि हामीले नर्मल अवस्थामा गर्थ्यौँ। त्यसै गरी अहिले एबनर्मल अवस्थामा पनि भाका नआएकै ऋणमा लगेर हामीले राख्नुपर्छ। यो चाहिँ साह्रै महत्त्वपूर्ण विषय यहाँनिर हामीले बुझ्नु पर्यो। यहाँनिर ऋण तिर्न सक्ने तर नतिरेको अवस्थामा चाहिँ भाका नआएकोमा हामीले लगेर ट्रिट गर्नुपर्छ। र अब म थोरै यहाँ हिसाब पनि गर्न चाहेँ। जस्तै यहाँनिर हेरौँ, जस्तै मैले एकचोटि हेर्नुहोस् है त। अब यो आयो चालु ऋण मानौँ तपाईँको 1000 रुपियाँ छ मानौँ, 1000 होइन, यसलाई यसो गरौँ 1 लाख रुपियाँ छ। एक दिनदेखि 2 दिन भाका नआएको ऋण मानौँ हामीसँग 20,000 रुपियाँ छ। 1 महिनादेखि अथवा एकदेखि 12 महिना भाका नआएको ऋण हामीसँग मानौँ 30,000 छ र 365 दिनभन्दा बढी भाका नआएको ऋण हामीसँग 40,000 छ र कोभिडको कारण ऋण तिर्न नसकेको ऋण हामीसँग 500 रुपियाँ छ मानौँ भनेदेखि अब हाम्रो टोटल लोन भनेको कति हुने भयो भन्दाखेरि टोटल लोन भनेको चाहिँ अब हाम्रो बाँकी ब्याजको चाहिँ हामीले लोन एजिङमा हिसाब राख्छौँ तर हामीले कहीँ लिङ्क गर्दैनौँ है। हिसाब राख्न चाहिँ मिल्यो तर हाम्रो ब्यालेन्स सिटमा त्यो आउँदैन। अब टोटल लोन भनेको चाहिँ के हुने भयो, यो प्लस यो प्लस यो प्लस यसलाई चाहिँ हामी टोटल लोन यति रहेछ 1,90,500 जस्तो लाग्यो। 1,90,500 रुपियाँ हामीसँग टोटल ऋण रहेछ। अब हामीले यो बुझिहाल्यौँ। अब असल ऋण यहाँ हेरौँ, मैले इङ्ग्लिसमा लेखेँ है, मलाई टाइप गर्न सजिलो हुने भएको र गुड लोन भनेको कति भयो, 1 लाख भयो। अब 1 to 30 डेज, 1 देखि 30 दिन भाका नआएको ऋण भनेको हामीसँग कति भयो भन्दा 20,000 भयो। अनि 31 to 365 डेज डेलिक्वेन्ट भएको लोन कति भयो भन्दाखेरि 30,000 भयो। 365 दिनभन्दा माथि डेलिक्वेन्ट भएको लोन हामीसँग कति भयो भन्दा 40,000 भयो। अनि कोभिडको कारणले गर्दाखेरि डिलेड भएको ऋण कति भयो भन्दाखेरि 500 भयो भनेदेखि अब हामीसँग टोटल ऋण चाहिँ कति भयो भन्दा, कतिलाई त यस्तो सिम्पल कुरा पनि के भनिरहेको होला जस्तो लाग्यो होला। टोटल ऋण भनेको हामीसँग यति भयो। अब यसमा
यो गुड भयो। अब यो 3टा भाका नआएको ऋण भयो है त, हामीले वर्गीकरण गर्दाखेरि भाका नआएको पनि यो गुड, यसलाई कमसल, यसलाई हामीले यसलाई शङ्कास्पद र यसलाई खराब भनेर हामीले वर्गीकरण गरिसक्यौँ। यो त कोभिड भइहाल्यो। अब यसलाई म्यानेजमेन्ट गर्दाखेरि चाहिँ कसरी गर्ने त सायद देखिराख्नु भएको होला। अलिक बढाएँ। त्यसपछि अब हामीलाई चाहियो लोन लस प्रोभिजन अर्थात् ऋण जोखिम कोष। म यहाँ हेरेर ऋण जोखिम कोष रकममा कति कति चाहियो त भन्दा यसको कति चाहियो 1% चाहियो, यसको कति चाहियो, यसको पनि 1% चाहियो। अब यसको 30,000 सरी यो यसको कति चाहियो भन्दा 35% चाहियो, यसको कति चाहियो 100% चाहियो। यो बराबर राखेको हो। अब यसको कति चाहियो भन्दा अहिले 0 चाहियो। त्यो भन्यो। अब ऋण जोखिम कोषमा हामीले कति पैसा चाहिनेछ भन्दाखेरि हेर्नुस् त 51,700 रुपियाँ हामीलाई ऋण जोखिम कोषको लागि हामीलाई आवश्यक पर्छ। तपाईको ब्यालेन्स सिटमा 51,700 रुपियाँ ऋण जोखिम कोषमा व्यवस्था भएको हुनुपर्छ। अब यसभन्दा अगाडि हामीसँग कति छ ऋण जोखिम कोषमा भन्दाखेरि मानौ 35,000 थियो भनेदेखि यो महिना हामीले हिसाब गरेर निकाल्दाखेरि हामीलाई चाहियो 51,700। हामीसँग कति छ 35,000 छ भने अब कति पुगेन हामीलाई भन्दाखेरि 51,700 चाहिने। त्यसमा चाहिँ भनेपछि हामीलाई 51,700 चाहिने छ। हामीसँग कति 35,000 भनेपछि हामीलाई यो महिना नपुगेको ऋण जोखिम कोष भनेको 16,700। अब हामीले यो महिना हामीले लेख्नुपर्छ 16,700 रुपियाँ। यो महिना हाम्रो चाहिँ खर्च हुने भयो। अब कति खर्च हुने भयो ऋण जोखिम कोषमा भन्दाखेरि थप 16,700 रुपियाँ। यो चाहिँ खर्च भयो। तर हामीलाई चाहिने थियो 51,700। अब हामीसँग थियो कति भन्दा मानौ 60,000 थियो भने त अब हामीले के गर्न पायौँ भन्दाखेरि 8,300 हामीले इन्कम गर्न पायौँ। अब यो प्लस माइनस मात्रै हो है, मैले यसमा धेरै चर्चा गर्नु पर्दैन होला। पुगेन भने खर्च लेखिदिने, बढी भयो भने आम्दानी गरिदिने, सिम्पल। भाउचर पनि त्यसै गरी उठाउनु पर्यो हामीले। उठाउँदाखेरि खर्च गर्दाखेरि लोन लस प्रोभिजन एक्सपेन्सेस डेबिट हुने भयो, यसको भाउचर पनि एउटा उठाइदिउँ होला है त। जसले यो प्र्याक्टिस गरिराख्नु भएको छ उहाँले कृपया एकछिन धैर्य गरिदिनु होला। लोन लस एक्सपेन्सेस डेबिट 16,700 अनि लोन लस एक्सपेन्सेस यसलाई के भनौँ प्रोभिजन क्रेडिट 16,700। यो खर्च गर्दाखेरिको भाउचर। अब आम्दानी गर्दाखेरि ठिक्क यसको अपोजिट गरिदिँदा भइहाल्छ। आम्दानी गर्दाखेरि यस्तो यति धेरै यो अहिलेको यो चाहिँ खर्च गर्दाखेरि यो भाउचर हामी उठाउँछौँ भनेदेखि अब आम्दानी गर्नु पर्यो। आम्दानी कति बेला हुन्छ भने चाहिएको 51,700 हामीसँग 60,000 छ भने त बाँकी 8,300 हामीले आम्दानी गर्न पायौँ। आम्दानी गर्यो भनेदेखि यो भाउचरको ठ्याक्क अपोजिट गरिदिनु भयो भने आम्दानी भइहाल्छ। र यसैले हामीले सफ्टवेयरमा लेजरहरुमा हामीले ट्रिट गर्छौँ र यसरी हामीले जोखिम कोषको व्यवस्थापन गर्दै लिएर जान पर्छ। अब असाढको अन्तिममा हामीले के गर्नु पर्यो भन्दाखेरि यसरी ऋणको वर्गीकरण गर्नु पर्यो र यसरी ऋण जोखिम कोषमा हामीले कति चाहिन्छ त्यो पनि निकाल्नु पर्यो, हामीसँग कति छ त्यो पनि हिसाब निकाल्नु पर्यो र हामीले खर्च लेख्नु पर्ने हो कि वा असाढ मसान्तमा हामीले यो कोषबाट आम्दानी गर्ने हो त्यो चाहिँ यहाँहरूले त्यसपछि मात्रै बल्ल डिसाइड गर्न सक्नुहुन्छ। यो भयो। अब अर्को पनि एउटा म यहाँहरूलाई बताउँछु सँगसँगै। यहाँ हेरिदिनु होला। अब यसैमा चाहिँ फोकस हौँ हामी। यो यसमा यति चिजमा मात्रै फोकस हौँ।
अब हाम्रो टोटल लोन भनेको कति छ भन्दाखेरि 1,90,500। अब भाका नआएको ऋण कति छ भन्दाखेरि यो तीनटा जोड्दाखेरि जति हो त्यति भाका नआएको ऋण आउँछ हामीसँग है त। गुड लोन भनेको यो भयो 1,00,000 रुपियाँ। अब डेलिक्वेन्ट अर्थात् हामी यसलाई PAR पनि भन्छौँ है। PAR भनेको चाहिँ पोर्टफोलियो एट रिस्क भन्छ, त्यो भनेको जोखिममा रहेको पोर्टफोलियो भनिन्छ। तर हामी हाम्रो सहकारीहरूमा चाहिँ भाका नआएको ऋण भन्ने चलन छ, त्यसैले हामीले डेलिक्वेन्ट लोन भन्ने चलन छ, त्यसलाई नै हामीले कायम गरिराखेका छौँ। अब कोभिडको कारण ढिला भएको ऋण कति भन्दाखेरि यही 500 रुपियाँ, यसरी हामी वर्गीकरण गर्छौँ। एउटा यो। अब अर्को चाहिँ अब मेन कुरा अब हामीले A1 भन्ने एउटा हामीसँग चाहिँ सूचक छ पल्समा। A1 ले के भन्छ भन्दाखेरि कति ऋण लगानी गर्यो, त्यसमा कति ऋण भाका नाग्यो त्यसको अनुपात निकाल्नुपर्छ भनेर भन्छ। त्यो भनेको चाहिँ यहाँनिर हामीले हेर्यौँ भने टोटल ऋणमा कति भाका नाग्यो भन्दाखेरि यो हो 90,000 डिभाइडेड बाई उयो टोटल लोन मल्टिप्लाई बाई 100 गर्यौँ भने A1 आउँछ। अब यो चाहिँ यो नर्मल अवस्थामा भयो है, यो चाहिँ नर्मल कन्डिसनमा। अब अर्को एउटा यहाँनिर समस्या आयो। यो के समस्या आयो भन्दाखेरि कोभिडको कारणले गर्दाखेरि पनि त ऋण त भाका नआएको छ नि, हामीले क्याटेगोराइज पनि नगरेको त। त्यसैले अब के गर्नु पर्यो, अर्को एउटा उपाय यहाँलाई भन्दाखेरि A1 भाका नआएको ऋण कति हेर्ने भन्दाखेरि कोभिडको कारणले भाका नआएको कति भनेर पनि हेर्नु पर्यो। त्यो भनेको चाहिँ यो प्लस यो डिभाइडेड बाई टोटल ऋण मल्टिप्लाई बाई 100 गऱ्यौँ भनेदेखि सरी यो त के आयो, अर्कै पो आयो त। यसो गरौँ 90,500 हो टोटल भाका नआएको ऋण र कोभिडको कारण भाका नआएको चाहिँ ऋण भने 500 हो। 90,000 र 500 जोड्दा 90,500 भयो, डिभाइड बाई टोटल ऋण भनेको यो भयो, अनि त्यसलाई ब्र्याकेट दिनु पर्दो रहेछ, त्यसपछि मल्टिप्लाई बाई 100। यो पर्सेन्टेजमा निकालेको है हामीले 47.5। हेर्नुहोस् त, नर्मल हामीले अघि पछि जस्तै हिसाब गर्ने हो भनेदेखि हाम्रो ऋण 47% भाका नआएको छ होइन, कोभिडलाई पनि 47.24% भाका नआएको छ होइन, कोभिडलाई पनि जोड्ने हो भनेदेखि 47.5% हाम्रो चाहिँ भाका नआएको ऋण देखिन्छ। यसलाई अलिकति बढाइदिउँ है त, 500 को सट्टा 1000 गऱ्यो भने के होला ल है। अब यो A1 भनेको चाहिँ भाका नआएको ऋणको प्रतिशत हो पल्सको। अब यो कुरा हामीले चाहिँ राम्रोसँग विचार गर्नु पर्यो। र योभन्दा अगाडिको सेसनहरू पनि हामीले के भनेको थियौँ भनेदेखि यो जुन कोभिडको कारणले ढिला भएको ऋणहरू छ त्यसको पनि फेरि हामीले उचित ढङ्गबाट व्यवस्थापन गर्नुपर्छ, नभए भोलि कसको ऋण कोभिडको कारणले नाग्यो कसको ऋण चाहिँ नर्मल अवस्थामै नाग्यो भन्ने थाहा हुँदैन। जस्तो अहिलेकै दिनमा हामी हेऱ्यौँ भनेदेखि पैसा तिर्न सक्ने सदस्यले पनि कोभिड त हो नि, कोभिडको कारणले नतिरे भनौँला भनेर उहाँले यदि चाहिँ पैसा तिर्नु भएन भनेदेखि त्यस्तो सदस्यहरूसँग हामीले फेरि छुट्टै ढङ्गले परामर्श गर्नु पर्यो। त्यसकारणले कोभिडको कारण ढिला भएको ऋणहरूको छुट्टै रेकर्ड चाहिन्छ भनेर हामीले यसभन्दा अगाडिदेखि भनिरहेको कारण चाहिँ यो हो। त्यसैले भाका नआएको ऋण नर्मल अवस्थामा हेर्दा 47.24% देखियो भने कोभिडको कारणले भाका नआएको ऋण हेर्ने हो भनेदेखि 47.51% देखियो। यो हामीलाई किन जरुरी छ भन्दाखेरि हामी कोभिडको कारणले कति जोखिममा रहेछौँ भन्ने कुरा यो चाहिँ कन्डिसनबाट हामीले हेर्न सक्छौँ र यो जोखिम कोष व्यवस्थापन गर्ने तरिका पनि मैले यहाँलाई बताएँ। मलाई लाग्छ अब यिनै कुराहरू हुन्। यसमा केही अब प्रश्न छ भनेदेखि के गर्ने, एकचोटि माइक अन गरिदिनै हो कि के गर्ने होला अनितजी? यसको हाम्रो रेकर्ड छ र यो रेकर्ड चाहिँ हाम्रो फेसबुकमा पनि बसिरहेको छ। त्यसैले अहिले यहाँहरूको कुनै विषय यो यहाँ गर्दा गर्दै छुटेको छ भने पनि यो रेकर्ड चाहिँ पछि फेसबुकबाट पनि यहाँले खोजेर सर्च गरेर हेर्न सक्नुहुन्छ हाम्रो पेजहरू मार्फत। ओके,
1% डिलेटलाई पनि 1% प्रोभिजन एकदम राम्रो कुरा उठाउनु भयो ग्रामीण पिप्लेबाट यो कुरा चाहिँ एउटा दुईटा यहाँ क्वेसन लिउँ कि जस्तो लाग्यो कोही हुनुहुन्छ भने कृपया हात उठाइदिनु होला यहाँ रेज गरिदिनु होला फाइनल चार्ट अफ एकाउन्टको लिङ्क यही च्याट बक्समा राखिदिएको छ कृपया लिनु होला डाउनलोड गरेर कोही हुनुहुन्छ यहाँ कुनै क्वेसन राख्नु चाहनुहुन्छ भनेदेखि ह्यान्ड रेज गरिदिनु होला र अनितजी जसले ह्यान्ड रेज गर्नुहुन्छ उहाँलाई एकपटक अनम्युट पनि गरिदिनु होला हुन्छ सर ओके विष्णु बस्नेतजी हुनुहुन्छ उहाँलाई अनम्युट गरिदिनु त विष्णु सर सुपर साकोसबाट हेलो विष्णु सर यहाँले बोल्न सक्नुहुन्छ विष्णु बस्नेत सर उहाँले एड्रेस गर्नुभयो तर बोल्नु भएन राजु विष्टजीलाई अनम्युट गरिदिनु त विष्णु सर विष्णु बस्नेत सर सुपर साइकसबाट हजुर हजुर सर प्लिज प्रश्न सर एकैछिन यसो सुन्नुभएको छ नि हेलो हजुर हजुर सुन्दैछ सम्पूर्ण नमस्ते मेरो हजुर एउटा क्वेसन के हो भने म यहाँ सुपर साकोस नवलपरासीदेखि जस्तो अब कोभिड-19 ले हामीले समस्या भयो सबैलाई अस्ति हामीले एउटा टेक्निकल प्रब्लम के पर्यो भने जस्तो अहिले एउटा हामीले म संस्थासँग मर्ज गर्यौं अनि अडिट गर्यौं हामीले जेठ मसान्तसम्म अडिट गर्यौं अडिट गर्ने क्रममा के भयो त्यहाँ प्रोभिजन बढी गर्नुपर्ने हो अनि मैले सोधेँ सर यो लकडाउनको केसको प्रोभिजन त के छ कुनै व्यवस्था गर्ने केही छैन भन्दा उहाँले हामीलाई कुनै निर्देशन आएको छैन त्यही मैले चाहिँ फुल प्रोभिजन गरेँ भन्नु त्यो गर्दा त्यो संस्था माइनसमा देखियो रिपोर्ट हुँदाखेरि अब के छ अब त्यसको प्रावधान अब कुनै अब नेक्स्टले पनि गयो भने हामीलाई कसै निर्देशन पनि आएको छैन भोलि कन्डिसनमा अहिले के गर्ने जस्तो अहिले हजुरले भन्नुभयो जस्तो अब कोभिडले यति आयो त्यो छुटाउन त हामी सक्छौँ छुट्याएर मात्र भएन अब रिपोर्ट गर्दा हामीले अब क्लोजिङ गर्दा अडिट रिपोर्ट गर्दाखेरि प्रोभिजन कति गर्ने त अब हैन एकदम अहिले हामीले सुरुदेखि भन्दै आएको विषय पनि यही हो एउटा समस्या यहाँ भयो सर हो ठिक हो सरले भनेको ठिक हो किनभने हामीलाई नियमनकारी निकायले भन्नु पर्थ्यो प्रोभिजन गर्ने कि नगर्ने यो अहिले नभनिरहेको अवस्थामा हामीले एउटा रिफरेन्स के को लियौँ भनेदेखि अहिले जस्तो राष्ट्र बैंकले बैंकहरूलाई प्रोभिजन गर्नु पर्दैन भन्ने खालको जुन निर्देशन गरेको छ जुन सजेसन गरेको छ त्यसलाई हामीले रिफरेन्स लियौँ र यो चाहिँ यो अवस्था भनेको महामारीको अवस्था हो त्यसकारणले यो महामारीको सदस्य आफ्नो कारणले नतिरेको भए चाहिँ डेफिनेटली त्यसको लोन लस प्रोभिजन तपाईँले लेख्नै पर्छ उपाय नै छैन मैले अघि पनि बताइसकेँ तर यो एबनर्मल अवस्थाको कारणले गर्दाखेरि नतिरेको हो भनेदेखि चाहिँ किनभने त्यो न तपाईँको हातमा छ न मेरो हातमा छ न सदस्यको हातमा छ कसैको पनि हातमा छैन सरकारको पनि हातमा छैन किनभने सरकारले चाहेर पनि तपाईँको सदस्यले ऋण तिर्न सक्ने अवस्था छैन त्यसैले त्यो ऋणको चाहिँ व्यवस्थापन हामीले कसरी गर्ने अब भविष्यमा त्यसलाई हामीले रेकर्ड राखेर कसरी गर्ने फेरि गर्दै जानेछौँ तर अहिले जुन खर्च छ ऋण जोखिम कोषमा खर्च लेख्नु पर्ने कुरा चाहिँ त्यसलाई चाहिँ अहिले लेख्नु भएन तपाईँले नै एक्जाम्पल दिइसक्नुभयो जसले खर्च लेख्नुभयो संस्था त माइनसमा गइसक्यो होइन त्यसैले अहिले त्यसको प्रपर रेकर्डिङ गर्ने सदस्यहरूसँग परामर्श गर्ने सदस्यहरूसँग चाहिँ भेटघाट गर्ने मिल्छ भने छलफल गर्ने मिल्छ भने भर्चुअली यसरी छलफल गर्ने चाहिँ गर्न सकिन्छ तर त्योभन्दा बाहेक तिर्न नसक्ने सदस्यलाई हामीले जबरजस्ती ऋण तिर्न लाउन सक्दैनौँ यो कोभिड महामारीको विशेष परिस्थिति भएको कारणले गर्दाखेरि हामीले त्यसको त्यति चाहिँ छुट्याएर राख्नु पर्यो के त्यही भएर अब नियमनकारी निकायहरूबाट पनि आउनुपर्ने हो आइदिएन सम्भवतः आउला अब ढिलो चाँडो आउला कि आश गरौँ है यो कुरा मैले यहाँलाई राखेँ तर मेरो फेरि पनि आग्रह यहाँलाई साँच्चैकै आग्रह के हो भने एसेसमेन्ट गर्दा चाहिँ फेरि सही ढङ्गबाट गर्नुपर्छ ऋण तिर्न सक्ने र नसक्नेको सदस्यको वर्गीकरण चाहिँ सही ढङ्गबाट गर्नुपर्छ त्यसपछि मात्रै बल्ल हामीसँग तर्क हुन्छ कि किन हामीले जोखिम कोषमा खर्च लेखेनौँ किन लेख्यौँ भन्ने कुराको बल्ल हामी तर्क दिन सक्छौँ है त विष्णु सर त्यसपछि राजु सर हुनुहुन्छ सर नमस्कार हजुर नमस्कार हजुर
मेरो एउटा जिज्ञासा छ सर, जस्तो कि हाम्रो लकडाउन चैत 11 गतेबाट भयो है सर, हजुर अहिले अहिले असारको 15 गते आएर चाहिँ उसको ऋणको भाका पुरा भाका सक्यो भने त्यस्तो ऋणको चाहिँ प्रोभिजन गर्नुपर्ने कि नपर्ने सर? एकछिन है त, जस्तो चैतको 11 गतेबाट पेन्डामिक सुरु भयो है सर, हजुर हजुर उसको पुरा भाका सकिने मिति चाहिँ असार 15 गते थियो, पोहोर असारमा ल्याएको थियो उसले, अहिले असार 15 मा सकियो है सर भाका उसको। परेन, उसको त अब provision भाका गर्नु अब परेन। त एउटा कुरा मेरो प्रश्नको उत्तर दिइदिनुहोस् यहाँले, इक्जाम्पलको लागि पनि हुन्छ यो। जो सदस्यको अहिले कुरा गरिराख्नु भएको छ उहाँ कोभिडकै कारणले तिर्न नसकेको हो कि होइन? हो सर हो। हो, त्यसो भए अब तपाईँले के गर्ने, त्यो ऋणलाई अघिको जुन कोलम छ नि हामीले कोभिडको हजुर कारण देखि मैले हो हो त्यहाँनिर ल्याएर राख्ने, प्रोभिजन अहिले नगर्ने, केही नगर्ने। पुरा भाका नाग्दा नि गर्नुपर्ने हो। होइन होइन, जस्तो जति बाँकी छ त्यो रकम यतापट्टि ल्याएर राखिदिने। अघि मैले भनेको बुझेँ, त्यही कोलम त उसले किस्ता हाल्दै आउँछ, 1 लाख लगाएको थियो, अब 60,000 बाँकी छ भने 60,000 को पनि प्रोभिजन गर्नु परेन। परेन, ल्याएर तपाईँले खुरुक्कन त्यो कोलममा ल्याएर राखिदिनु पर्यो। ए हो, त्यो भनेपछि त यस्तो रिस्क होला नि त सर, पछि एकै फेर रिस्क त 1% छ त। पनि नगर्दा अनि 1% पनि अब प्रोभिजन नगर्दा त अब पछि सुन्नु न, भविष्यमा त झन् बढी एकै फेर प्रोभिजन गर्दा झन् एकै फेर गर्दा झन् बढी लसमा देखिन्छ। होइन होइन, यस्तो हुन्छ, मैले अघि भने अब तपाईँ के हुन्छ, पेन्डामिक जब यो महामारी चाहिँ लकडाउन लिफ्ट हुन्छ नि, सरकारले जब घोषणा गर्छ नि, त्यसपछि तपाईँले त्यसलाई के गर्नुहुन्छ, फेरि पुरानै तपाईँको चाहिँ नि चालु ऋणमा ल्याएर राख्नुहुन्छ, असल ऋणमा। अनि तपाईँले के गर्नुहुन्छ भनेदेखि अब कति महिना बाँकी छ त तपाईँको त्यति बेलादेखि तिर्न भन्दाखेरि, चैतदेखि असाढ भनेको चैत वैशाख जेठ असाढ 4 महिना बाँकी थियो होइन? अब तपाईँले के गर्नुहुन्छ, लकडाउन लिफ्ट भइसकेपछि 4 महिना त दिनु नै पर्यो तपाईँले, होइन त? 4 महिना त दिनु पर्यो नि, अगाडिकै बाँकी भने अब सदस्यसँग परामर्श गर्नु पर्यो कि यदि जागिरै चाहिँ सदस्य हो भनेदेखि जागिर सुरु गरेको महिनाबाट के गर्न सक्नुभयो उहाँले, तिर्न सक्नुभयो। यदि व्यवसाय गर्ने सदस्य हुनुहुन्छ र उहाँलाई व्यवसायको पुनरुत्थान हुनलाई 3 महिना लाग्छ भनेदेखि अब तपाईँको हिसाब गर्दाखेरि 3 महिना लाग्ने भयो भनेदेखि 4 महिना पुरानो बाँकी छ, व्यवसाय उहाँको पुनरुत्थान हेर्न 3 महिना लाग्छ भने अब तपाईँले 7 महिनाको के गर्नु पर्यो, उहाँलाई टाइम थपिदिनु पर्यो। बस त्यसो गर्नु पर्यो। भाका 7 महिना थप्नु पर्यो भाका भन्दा अवधि थप्नु पर्यो। अब थप्नु पर्यो। हो त्यसैले ठ्याक्कै हेर्नुहोस् है, अब नेप्सकुनले भनेको कुरालाई पनि यहाँले एकदम विचार गरिदिनु होला, इम्पोज गरेको होइन। सदस्यसँग परामर्श नगरिकन र सदस्यको एसेसमेन्ट नगरिकन भाका कति थप्ने हामी भन्न सक्दैनौँ। त्यो चाहिँ हजुरहरूले नै सदस्यसँग सही ढङ्गबाट त्यही त अर्काको फाइनेन्सियल स्ट्याटस आफूले त कसरी वर्गीकरण गर्न सकिन्छ सकिन्न। हो अर्को कोही हुनुहुन्छ? धन्यवाद सर। हजुर, अरू कोही हुनुहुन्छ? रविन्द्र राणा सर, अनितजी अनम्युट गर्दै जानु होला, 3-4 जना सरहरू म्याडमहरू हुनुहुन्छ यहाँ। हजुर रविन्द्र सर, सगुन साकोसबाट। सर नमस्कार। नमस्कार हजुर। सरले अब एजिङ गरेको हामीले हेरिरहेछौँ, हेऱ्यौँ यो अब यो भाका नागेको कोभिडको लागि छुट्याएको र जुन चाहिँ कोभिडको टाइममा पिरियडमा गएको रकममा त्यहाँ राख्ने भन्दाखेरि सरले अब यो यतापट्टि 1 देखि 30 अथवा 30 यो टाइम त लगभग 3 महिनाभन्दा बढी भइसकेको छ होइन सर? त्यो एजिङमा 1 देखि 30 अथवा 30 देखि 365 सम्मै आएकै अमाउन्ट त्यहाँ पनि परे हुन्छ सर, त्यहाँ पनि परे हुन्छ, दुवै ठाउँमा प्रोभिजन गर्ने हो कि के हो? होइन प्लिज, अब तपाईँको के भयो भनेदेखि मानौ 1 देखि 30 दिनभित्रको ग्रुपमा हुनुहुन्थ्यो एकजना सदस्य होइन त? हजुर पहिल्यै चैतमै भनेदेखि तपाईँले अब त्यो ऋण के गर्नु पर्यो, त्यस्तो ऋण चाहिँ यदि उहाँले तिर्न नसक्ने अवस्था आयो, तपाईँको एसेसमेन्टमा चाहिँ तिर्न नसक्ने नै हो भन्ने भयो भने लगेर पुरै ऋण चाहिँ लगेर त्यही अघि भनेकै कोभिडकै कारण तिर्न नसकेको ऋणमा लगेर वर्गीकरण गरिदिनु पर्यो। हजुर। अनि अर्को क्वेसन सर, यो लोन लस प्रोभिजनमा टोटल ऋणको 5% इनकेस अब कोभिडको कारणले रिकभरी भयो भने 5% भन्दा माथि प्रोभिजन गर्न मिल्ने हो कि नमिल्ने हो, त्यसको कानुनी प्रावधान के छ सर? मिल्छ। अब म तपाईँलाई अर्को, यहाँ तपाईँले एकदमै अब डेन्जरस क्वेसन सोध्नुभयो भन्नु पर्यो है। तपाईँले खर्च लेख्नुभयो भने प्रफिट के हुन्छ? घट्छ, अभियसली घट्छ होइन? जे खर्च लेखे पनि घट्यो नि। अब आयकर ऐनले के भन्छ भनेदेखि 5% सम्म चाहिँ खर्च लेख्न सकिन्छ है भन्छ। खर्च लेखेपछि डेफिनेटली प्रफिट पनि कम हुन्छ, सरकारलाई तिर्नुपर्ने कर पनि कम हुने भयो। आयकरले चाहिँ 5% सम्म चाहिँ खर्च लेख्न पाउँछौ, कर घटाउन पाउँछौ भनेको हो, त्योभन्दा बाहेक अरू भनेको छैन। अब तपाईँ प्रोभिजन त
20% गर्नुहोस् न, केही फरक पर्दैन। तर 5% भन्दा माथिको जुन प्रोभिजन गर्नु भएको छ हजुर त्यसको फेरि तपाईँले चाहिँ कर तिर्नुपर्ने हुन्छ के। इन्कम ट्याक्स बाहेकको त्यसको ट्याक्स पनि तिर्नु पर्ने। हो कोषको फेरि तपाईँले कर तिर्नु अनि सर पर्छ। यो ट्याक्स सम्बन्धमा चाहिँ यो कुन ट्याक्स सो सर हुन्छ त सर? अब यो आयकर ऐन, त्यो चाहिँ आयकर ऐन लागू हुने। ट्याक्स त अर्को ऐन छँदै छैन, ट्याक्सको लागि त आयकर ऐन नै भयो फाइनल। हस् त सर, धन्यवाद। होइन त्यसैले ऋण पनि 5% भन्दा कम नै राख्नु पर्यो कि भाखा नआएको ऋण पनि। सरकारले त्यसै दिएको हो र 5%को सुविधा। अर्को को हुनुहुन्छ भन्दाखेरि अब कोही हुनुहुन्छ भने लिइहालौँ। कृष्ण पोखरेल सर हुनुहुन्छ। हजुर नमस्कार। नमस्कार हजुर। म पोखराबाट नवीन बचत ऋण सहकारी संस्था। यो लोन लस प्रोभिजनको विषयमा कुरा गर्दा यी ग्राहकहरूलाई जुन ऋणीहरू छन् यिनीहरूको क्यापासिटी अघि सरले भन्नुभयो, यसलाई कसरी वर्गीकरण गर्ने। अब ती चाहिँ कोही जागिरे होलान्, कोही चाहिँ व्यवसाय होलान्, कोही कस्ता होला, त्यसलाई कसरी वर्गीकरण गर्ने एउटा कुरा। अनि अर्को कुरा, लोन लस प्रोभिजन गरिसकेपछि खर्च बढ्यो। खर्च बढ्दाखेरि यो क्लोजिङ पछि यो सेयर धनीहरूलाई हामीले बोनस दिन्छ, बोनसको कुराहरू के हुन्छ सर भन्नु? यस्तो छ सर, अब प्रोभिजनको कुरा चाहिँ अब मैले अघि भनिहालेँ। सबभन्दा पहिला चाहिँ सरको म यहाँ प्रश्नमा आएँ, हाम्रो सदस्यहरूलाई कसरी वर्गीकरण गर्ने भन्नुभयो। सदस्यहरूलाई वर्गीकरण गर्दा चाहिँ जस्तै तपाईँले अहिले पछिल्लो समयमा अनिवार्य नै छ यो KYM भन्छौँ हामी, नो योर मेम्बर। यो सम्पत्ति शुद्धिकरण अन्तर्गतको यो कानुन पनि हामीमा आकर्षित हुन्छ। कृषि पेसा गर्ने कति, व्यापार गर्ने कति, के अरे अरू पेसा गर्ने कति, त्यसै गरी चाहिँ तपाईँको वैदेशिक रोजगारमा जाने सदस्य कति, यसरी हामीले चाहिँ सदस्यको वर्गीकरण गरेर राख्नुपर्छ। त्यसरी मात्रै होइन, म यहाँहरूलाई भनिदिउँ, कुन रेन्जदेखि कुन रेन्जसम्म आम्दानी गर्ने सदस्य कति त्यो पनि छुट्याउनुपर्छ। उदाहरणको लागि वर्षको 5 लाखसम्म आम्दानी गर्ने सदस्य कति, वर्षको 5 लाखदेखि 10 लाखसम्म आम्दानी गर्ने सदस्य कति, 10 लाखभन्दा माथि आम्दानी गर्ने सदस्य कति हो, यसरी पनि वर्गीकरण गरेर राख्नुपर्छ सदस्यहरूलाई। यो अनिवार्य छ। यो सम्पत्ति शुद्धिकरण निवारणको जुन कानुन छ त्यो कानुन चाहिँ हामीमा पनि आकर्षित हुन्छ। यो अनिवार्य हामीले राख्नुपर्छ। यसलाई राख्नको लागि नो योर मेम्बरको सिस्टम हामीले यहाँ योभन्दा अगाडि पनि चर्चा गरिसकेका छौँ धेरै पटक। त्यो राख्नुपर्छ सर। एउटा कुरो त्यो हुन्छ। अर्को कुरो, प्रोभिजन गरिसके पछाडि खर्च घट्छ, स्वाभाविक हो। खर्च घटेपछि चाहिँ बोनस घट्छ नै। खर्च बढ्छ, बोनस घट्छ। खर्च बढेपछि प्रफिट घट्छ, प्रफिट घटेपछि हजुरले भन्नुभयो जस्तै सदस्यलाई दिने सेयरको जुन हामीले लाभांश भन्छौँ त्यो लाभांश घट्छ। अब त्यसको बढाउने उपाय भनेको फेरि तपाईँले प्रोभिजन के गर्नु पर्यो, आम्दानी गर्नु पर्यो नि। प्रोभिजन आम्दानी गर्ने अर्को उपाय छैन। डुबेको ऋणहरू, जुन खराब ऋणहरू छ त्यो असुल गर्दै जानु पर्यो। त्यही नै हो सर उपाय है त। अब अरू कोही हुनुहुन्छ? कल्याण पौडेल सर हुनुहुन्छ कि? हजुर सर, कल्याण पौडेल सर। सबै सहभागी सरहरूलाई नमस्कार। बल्लभ सर नमस्कार। नमस्कार हजुर। मैले चाहिँ यो खास कुरो त केही छैन, हामी चाहिँ खास वर्षको अन्त्यमा मात्रै प्रोभिजन गर्ने गर्छौँ होइन। हाम्रो वर्षको अन्तिममा हजुर भनेको क्लोजिङको बेलामा मात्रै प्रोभिजन गर्ने गर्छौँ, मासिक प्रोभिजन छैन होइन। हजुर हजुर। गत वर्षको प्रोभिजन गरेको अमाउन्टबाट जस्तै यो वर्ष प्रोभिजन गर्नुपर्ने अमाउन्ट घटाउन पाइने कि नपाउने? पाइयो। मैले अघि तपाईँलाई एक्सेलमा देखाएँ त। देखाउनु हामीसँग कति छ कन्फर्म गरौँ भनेर सर। होइन, पाइयो। गर्ने नै त्यही नै हो सर। त्यसको हिसाब किताबको तरिकै त्यही हो। हस् हजुर, हस्। सबभन्दा पहिला हामीलाई कति चाहिन्छ चाहिँ निकाल्नु पर्यो हजुरले। कति चाहिन्छ त यो वर्षको निकालिहाल्यो, त्यसपछि वर्षको प्रोभिजन गरेको पैसाबाट घटाउन पाइने रहेछ हैन सर। बस बाँकी पुगेन भने खर्च गर्ने, बढी भयो भने हजुर आम्दानी गर्ने, डिडक्ट गर्ने। बस। हस् हुन्छ सर। अब गलकोट मल्टिपर्पोज भन्नुभएको छ, को हुनुहुन्छ त्यहाँबाट? प्लिज संस्थाको नाम जस्तो लाग्यो। हजुर हजुर। हेलो हजुर हजुर। हजुर सर नमस्ते। नमस्कार हजुर। हजुर मैले चाहिँ यहाँ धेरै कुराहरू चाहिँ सुन्नलाई होइन। सबभन्दा मलाई समस्या के परेको भने अहिले हाम्रो सेयर सदस्यहरूको लगभग यो लकडाउनले गर्दाखेरि उहाँहरूको लगभग 90-95% हाम्रो लोन उठ्नै बाँकी देखियो
हामीले चाहिँ के गरियो भनेपछि सकभर उहाँहरूले चाहिँ ब्याज चाहिँ बुझाउनु होइन, लोनहरू चाहिँ ठिकै छ भन्ने हिसाबमा गइयो। हामी चाहिँ हाम्रो सञ्चालक समिति सबैसँग निर्णय गरेर। तर यसले त हाम्रो ब्याड डेट देखाइदिने भयो होइन। जस्तै अघि अब प्रोभिजन चाहिँ राख्नु, प्रोभिजनले गर्दाखेरि चाहिँ सजिलो हुन्छ यसरी मिलाउनु भन्ने कुरा त मैले त्यहाँ हेरेँ हेर्नलाई होइन। तर के भन्दाखेरि मैले नबुझेको कुरा चाहिँ के भयो भने जस्तै उहाँहरूलाई म्याथ थप्दाखेरि गाह्रो हुने हो कि भन्ने कुरा। जस्तै सरकारी सदस्यहरूलाई म्याथ थप्दा चाहिँ हजुर, जस्तै अब म्याथ थप्दियो, म्याथ थप्दाखेरि उनीहरूको टाइम पनि माथि जाने भयो होइन। उनीहरूलाई रिन्यू गराइदिने कि कुन तरिकाले जाँदाखेरि एउटा कुरा हजुरले के बुझ्दिनु भने उहाँले ऋण तिर्न चाहिराख्नु भएको छ भने तिर्न लगाइदिनुहोस् हजुर होइन। तिर्न सक्दिन भन्नुहुन्छ भने त म्याथ थप्नै पर्यो त, अर्को उपाय के छ र हामीसँग? जस्तै अब भाका नागेर टाइम सकिएको एक्सपायर, जस्तै टाइम नै एक्सपायर भएको लोनहरूलाई चाहिँ हामीले कसरी मिलाउन सकिन्छ सर? हो, अब तपाईँसँग उपाय त अरू छैन अवधि थप्ने भन्दा बाहेक होइन, अवधि नै थप्नु पर्यो कि कति थप्ने भन्दा अब त्यो मैले अघि भने परामर्श गर्नु पर्यो। यदि व्यवसाय गर्ने सदस्य हुनुहुन्छ र अहिले पनि व्यवसाय सञ्चालन छ भने त उहाँलाई के गर्नु परेन, नर्मल डेकै अवस्थामा ऋण असुल गर्दा पर्यो, गर्न लाउँदा भयो होइन। उहाँको चाहिँ अब कोभिडको कारणले बन्द छ तर अब खुल्न चाहिँ अझै 6 महिना लाग्छ भनेदेखि तपाईँले अब के गर्नु पर्यो? 6 महिना 7 महिना 8 महिना कति महिना चाहिने हो त? अनि जस्तै गत वर्षको प्रोभिजन फन्डबाट चाहिँ जस्तै अहिलेको वर्षको प्रोभिजन चाहिँ अलिकति बढी नै भइदियो भने चाहिँ माइनस गर्न त मिलेन होइन। अब त्यो गत वर्षकोलाई माइनस अहिले भर्खर एकजना साथीले सोध्नु भएको थियो नि त, अघिल्लो वर्षकोबाट माइनस गर्न मिल्छ कि मिल्दैन भनेर। होइन इन्डिभिजुअल संस्थाको इन्डिभिजुअल सदस्यको प्रोभिजन गर्ने होइन, हामीले टोटलमा गर्ने। टोटलमा हो, टोटलमा यस्तो हुन्छ। म तपाईँलाई सिम्पल भनिदिन्छु। तपाईँले यो वर्ष हिसाब गर्दै जाँदाखेरि 2 लाख रुपियाँ तपाईँले प्रोभिजनमा चाहियो मानौ। गत वर्षसम्म तपाईँको 1.5 लाख रुपियाँ प्रोभिजन बाँकी थियो भनेदेखि अब तपाईँले यो वर्ष अब कति थप चाहियो भन्दा 50,000 चाहियो। 50,000 भए पुग्ने भयो सर। जस्तै अब 52 लगभग 50 लाख चाहिँ गत वर्षको थियो, अहिले चाहिँ हामीलाई 1 करोड चाहिएको थियो भने हामीले 50 लाख चाहिँ खर्च गर्नुपर्छ। खर्च गरेर राखिदिनु पर्यो कर्जा हो प्रोभिजन भनेपछि खर्च चाहिँ बढ्ने भयो सर। बस तपाईँको प्रोफिटबाट घट्छ 50 लाख रुपियाँ। प्रोफिटबाट घट्ने भयो। सुन्नुहोस् है, अब यहाँ मैले धेरै सर म्यामहरूले कस्तो क्वेसन गर्नुभयो भने खर्च गर्ने मात्रै क्वेसन गर्नुभयो। कृपया खर्च गर्ने मात्रै होइन आम्दानी गर्ने पनि क्वेसन गरिदिनु होला। खोइ त आम्दानी गर्नलाई त सर अब यहाँ त अहिले विकल्प नै छैन नि सर। अहिलेको अवस्थामा भनेको अहिले होइन, अहिलेको अवस्थामा त लगानी नै हो नि सर। ल ठिक छ। मिलन सरले बोल्न खोजिराख्नु भएको छ के रे सर? भयो है म्याडम, यहाँको क्वेसनको एन्सर मैले दिन सक्छु। मिलन सर हजुर नमस्कार सम्पूर्णमा। म मिलन नमस्कार स्वागतबाट। विशेष त बल्लभ सर मैले एउटा कुरा बुझ्नु चाहेको कोभिडको कारण को ऋणहरू जुन छ हैन, त्यो ऋणहरूमा लोन लस प्रोभिजन 0% भन्दाखेरि असल ऋणको लागि 1% हामी व्यवस्था अघि आयो क्वेसन गर्छौँ। त्यसलाई 0% भन्दाखेरि मलाई अलिक त्यो कुरामा चित्त बुझ्ने कि भने जस्तो एउटा कुरा। अर्को दुईटा क्वेसन गर्ने सर मैले। र अर्को निश्चय ऋण जुन हामीले प्रवाह गर्छौँ त्यो ऋण भनेको अब आफ्नो आफ्नो निक्षेपबाट दिने ऋण जुन हुन्छ, निक्षेप कर्जा जुन हुन्छ त्यो अब आफ्नो आफ्नो पोलिसी अनुसार 80 बाट 90% सम्म दिन्छ, जो ऋण 100% सुरक्षित हुन्छ। एकदम त्यो ऋणको लागि वर्गीकरण र ऋण सुरक्षाको बारेमा पनि थोरै प्रश्न गरिदिनुहोस् तपाईले। हुन्छ सर, एकदम बुझियो। अब म पहिलो सरको क्वेसनबाट गएँ। कोभिडको कारणले भाका नागेको ऋणको 1% किन नगर्ने भन्नुभएको छ। इट्स अप टु यु। संस्था हामीले के भन्यो भने 0% गऱ्यौँ भनेदेखि संस्थाको अहिले यो वर्ष अलिकति भए पनि प्रफिट बढ्छ। ठिक छ। अब अहिले मिलन सरले भन्नुभएको थियो, अघि एकजना साथीले पनि सोध्नु भएको थियो 1% हामी गर्छौँ नि भन्नुहुन्छ भने त एकदम राम्रो भयो। त्यो 1% गर्न नपाउने भन्ने त होइन नि, गर्न सक्नुहुन्छ, केही आपत्ति छैन त्यसमा। त्यो कानुनमा त मिल्छ सर। हामीले विभागले यो उसलाई हामीले स्वीकृति दिन्छ सर। केमा कानुनमा? कानुनमा त सुन्नु न, हामीलाई कुनै होइन कुनै 0% गर्दाखेरि हामीलाई होइन कानुन कुनै आइसकेकै छैन हाम्रोमा। त्यस्तो छैन के अरे मापदण्ड अब अहिले खारेज भइसकेको अवस्था मापदण्डमा हिजो जोखिम व्यवस्थापनको कुरा लेखेको थियो, अरू कुरा लेखेको त छैन। तर पनि हामीले मलाई कस्तो लागिरहेको भन्दा चाहिँ असल ऋणको लागि 1% गर्ने
कोभिडको लागि अधिकांश ऋण कोभिडकोबाट कारण भएको नाग्ने ऋण छन् फेरि त्यस्तो अवस्था छ। एकदम मलाई कस्तो नमिल्दो कुरा हो कि भने जस्तो लागिरहेको छ। होइन ठिक सरले किनभने एउटा कुरो म सबै सर म्याडमहरूलाई मेरो आफ्नो अनुभव के बताउँछु भनेदेखि प्रोभिजन किन गर्ने त ऋण जोखिम कोषमा किन खर्च लेखेर राख्नु पर्यो अघि नै भने नन क्यास एक्सपेन्सेस पैसा त घट्दैन ब्याङ्कबाट पनि पैसा घट्दैन नगद पनि घट्दैन किन राख्नु पर्यो भन्दाखेरि सुरक्षित गरेको के को सुरक्षित गरे भन्दाखेरि घुमे फेरि सदस्यको बचतको सुरक्षा गरेको होइन सर त्यही त हो नि त्यसैले अब तपाईँले 1% हामी लेख्छौँ भन्नुहुन्छ भने तपाईँले के भनिराख्नु भएको छ मनमा नै भनेदेखि ओहो भोलि त सदस्यको बचतै फिर्ता गर्न नसक्ने अवस्था आउँदा यही 1%बाट भए पनि हामी के गर्दै जाउँला फिर्ता गर्दै जाउँला भनेर त हो नि ब्याकअप गरेको त हो नि है ठिक छ सरको त्यो आउने कुरा झन् राम्रो भयो हाम्रो लागि त अहिले हैन तै पनि मलाई कता कता के अनि 1% त्यो व्यवस्थापन गर्ने सम्भवतः हामी सबैजनाले अनुरोध गरौँ सहकारी विभागले सहकारी मन्त्रालयले जो हाम्रो नियमनकारी निकायहरू छन् ती निकायहरूले चाहिँ यस्तो खालको व्यवस्था गरेर जानुपर्छ भनेर हामीलाई एडभाइजरी अथवा निर्देशन केही चाहिँ जारी गरिदियो भनेदेखि सजिलो हुन्छ अहिले त नभए हामी त हचुवाको भरमा होइन अब हचुवा नभनौँ हाम्रो विश्लेषणकै भरमा हो तर नियमनकारी निकायले भन्नुभन्दा अगाडि नै भनिसक्यो गर्ने कि नगर्ने भनेर होइन त्यस कारणले ठिक छ अब मेरो एउटा प्रश्न छ भन्नुभयो अनिल राज हैन बल सर त्यो नेक्स्ट हामी अरु फोरममा पनि कुरा गरिराखेका छौँ जस्तो निक्षेप ऋणको बारेमा तपाईहरुको मेरो धारणा अब लोन है सबै साथीहरुलाई प्रश्न गर्दिनु न ठीक छ सरले फिक्स डिपोजिटको एगेन्स्टमा लाने लोनको कुरा गर्नु भएको हो हैन हो सर हो एउटा कुरा नि सर यो 100% सेक्योर कहिलेसम्म हो भनेदेखि जहिलेसम्म जुन तपाईको त्यो मार्जिन राख्नु भएको छ नि मानौ 1 लाख रुपैयाँ राखेको थियो 90,000 दिनुभयो बाँकी 10,000 तपाईसँग छ नि त त्यो 10,000 धानुन्जेलसम्म चाहिँ तपाईको 100% लोन सेफ हो तर त्यो 10,000 ले पनि नजान्ने स्थिति आयो भने चाहिँ फेरि तपाईको फिक्स डिपोजिटको लोन पनि के हुन्छ रिस्कमा जान्छ हैन यसमा त अर्को कुरा हुन्छ सर त्यो सामा मात्र होइन त्यसबाट प्राप्त गर्ने ब्याज पनि त हामीसँग सुरक्षित हुन्छ आउँछ मैले भने तर तपाईको कुनै दिन चाहिँ के हुन्छ भने तपाईको ऋण नतिर्दै नतिर्दै गएपछि माइनसमा आउँछ किनकि तपाईको लोनको पर्सेन्टेज त 2% बढी छ नि हजुर हैन त्यसकारणले यसो गर्नु पर्यो त्यो ऋणलाई मैले माने 100% तपाईको सेक्योर हो फिक्स डिपोजिटको लोन जहाँ पनि त्यही नै हो भन्ने तर कहिलेसम्म सेक्योर हो भन्दा त्यो बाँकी रहेको मार्जिनले धानुन्जेलसम्म सेक्योर हो त्यो कुरा बुझिदिनु पर्यो र यसको लागि सरले के प्रोभिजनको कुरा गर्नुभयो होला प्रोभिजन त्यसरी हामी प्रोभिजन गर्नु परेन अहिले यहाँ कोभिडकै कारणले हो भने 0% गर्नु भन्यो अब होइन हामी 1% गर्छौँ भन्नुहुन्छ भने पनि त्यसमा केही संस्थालाई संस्थाको मैले नर्मल अवस्थाको सोधेको जुन नर्मल अवस्थामा के गर्नु हजुर नर्मल अवस्थामा जोखिम कति व्यवस्थापन गर्नुपर्ने यस्तो ऋणलाई भन्न खोजेको निक्षेपको ऋणलाई हो यसमा पनि त्यही हो सर तपाईको अब सैद्धान्तिक रूपमा हेर्ने हो भनेदेखि तपाईँले जोखिम कोषमा पैसा राखेर जानु पर्यो होइन तर अब यसको क्लियर हामीसँग चाहिँ तपाईँको ऋणको नीतिमा पनि यो कुरा लेख्न सक्नुहुन्छ एउटा कुरा के विचार गरिदिनु होला भने जुन दिन ऋण भाका नाग्छ त्यस्तो खालको फिक्स डिपोजिटको लोन त्यही दिन तपाईँले फिक्स डिपोजिटको जुन खाता छ त्यहाँबाट तान्ने प्रोभिजन गर्नुभएको छ सदस्यसँग त्यो एग्रिमेन्ट गर्नुभएको छ भने ऋण जोखिम कोषमा एग्रिमेन्ट खर्च लेख्नै पर्दैन तपाईले त्यही दिन हामीले भन्दाखेरि हामीले त्यही व्यवस्था गरेका छौँ गर्नलाई त्यसबाट त तपाईको फिक्स डिपोजिटको चाहिँ लोन भनेकै त्यसको प्रकृति नै यस्तै हो नि त तपाईले जुन दिन ऋण भुक्तानी गर्नु न त्यो दिन तपाईले त्यो खाताबाट तान्दिनुहुन्छ अथवा भुक्तानी लिदिनुहुन्छ है त हस् धन्यवाद सर हस् अब मलाई लाग्छ हामीसँग समय हामीले जति दिएको छौँ 1-2 मिनेट मात्रै समय बाँकी छ अनिल राज पौडेल सरलाई एउटा प्रश्न छ भन्नुभएको छ के गरौँ हामी एउटा दुईटा प्रश्न लिनुपर्छ होला सायद धेरै प्रश्नको जवाब दिन पो सकिएन त अनिल राज पौडेल सरलाई एकचोटि अनम्युट गरिदिनु न हजुर सर हजुर अनिल सर हजुर सर अनिल सर हजुर बोल्न सक्छ सर नमस्कार नमस्कार हजुर नमस्कार नमस्कार हजुर म चित्रवन साकोसको ऋण समिति संयोजक उपाध्यक्ष अनिल राज पौडेल सरलाई क्वेसन मेरो चाहिँ के भनेदेखि नि हामीले यो प्रोभिजन गर्नुपर्ने रकमहरू जुन छ नि हजुर हजुर त्यो रकम चाहिँ 35% मा यो चैत्र 11 गते भन्दा अगाडि नै 35% मा एक किस्ता भाका नागिसकेको लोन थियो अब अहिले चाहिँ
त्यो लोन 1 वर्षभन्दा बढी भयो भने अब अहिले चाहिँ त्यसलाई 1 वर्षभन्दा बढीकोमा राख्ने कि त्यो 35% मा राख्ने भागा नागेको यो अहिले प्रोभिजन गर्ने उसमा चाहिँ त्यो कुरा अलिकति कन्फ्युज भएर सोधेको। जस्तै कोभिडको कारणले भाका नागेको हो भनेदेखि अघि भनेको जस्तै कोभिडको कारणले भाका नागेको ऋणमा लगेर राखिने प्रोभिजन नगर्ने। तर एउटा कुरा है, फेरि अघि एउटा कुरा यहाँ भन्नु बिर्सेछ फेरि, जस्तो कतिपय ऋणीहरूको चाहिँ भाका नागेर पहिला फागुन मसान्तसम्म प्रोभिजन गरिसकेको हुन्छ नि, त्यो चाहिँ फेरि आम्दानी गर्न पाइन्न है सर म्याडमहरू। मैले यहाँलाई आग्रह अनुरोध गरेँ, ऋण पनि चुक्ता भइसकेको छैन तर प्रोभिजनमा पैसा छ भनेदेखि त्यो आम्दानी चाहिँ गर्न पाइएन। अहिले पुरानो फागुन मसान्तसम्मको लोन लस प्रोभिजन चाहिँ आम्दानी गर्न पाइँदैन, नगरिदिनु होला। त्यो बेला 35% मा थियो तर अहिले अर्को किस्ता पनि ऋण नाग्यो 1 वर्षभन्दा बढी अर्को किस्ता नाग्यो भने त्यसलाई हामीले कुन चाहिँमा राख्ने, 35% मा अथवा कोभिडको कारणले पनि हो हुन त? त्यो होइन, कोभिडको कारणले हो भने कोभिडकै कारणमा राख्ने, तर 35% को प्रोभिजन 35 कायम गरिराख्ने, त्यसमा 100 मा लानु परेन। हजुर, धन्यवाद सर। तर अब तपाईँको भोलि लकडाउन लिफ्ट भइसकेपछि तपाईँले दिएको अवधिभित्र उहाँले भुक्तानी गर्नु भएन भने चाहिँ फेरि 100% प्रोभिजन पनि गर्नुपर्छ। उहाँले 12 महिनाभन्दा बढी भाका नागेको ऋणमा पनि लगेर कन्भर्ट गर्नुपर्छ पछिको दिनमा। त्यो त पर्यो। हो पर्यो त्यो। हो हस् हस् हस्। अब एउटा लास्ट लिउँ होला है, अब हामीसँग समय पनि सकियो। सोहन अधिकारी जी हुनुहुन्छ, सोहन सरलाई एकपटक अनम्युट गरिदिनु, हामी यो लास्ट क्वेसन लिन्छौँ। लाग्छ धेरै राइटिङमा। हजुर ल सोहन सर। नमस्कार। पुष्पाञ्जली हजुर, नमस्कार हजुर। मेरो प्रश्न चाहिँ दोहोऱ्या जस्तो लाग्यो, तैपनि मैले फेरि राख्न चाहेँ। जुन सदस्यहरूले ब्याज तिर्नुभयो, किस्ता चाहिँ बुझाउनु भने पेन्डामिक कारणले गर्दा ब्याज चाहिँ म बुझाउँछु, किस्ता चाहिँ बुझाउँछु पेन्डामिकको कारणले गर्दा, यस्तो अवस्थामा कुन शीर्षकमा राख्दा राम्रो हुन्छ यो भाका नागेको? अब अघि भनेको जस्तै फेरि पनि कोभिडको कारणले भाका नागेको ऋण भन्ने ग्रुपमा लगेर भनेर राखिदिने, खुरु ब्याज प्राप्त गर्ने, उहाँसँग सम्पर्क। सामान्य अवस्थामा त हामीले प्रोभिजन गर्नुपर्छ जस्तो लाग्छ मलाई। ब्याज मात्रै आउँदा साउ तिर्छु भनेको थियो तर तिर्नु भएन भने त प्रोभिजन गर्नु परिहाल्यो। हजुर हजुर। अनि अर्को छ यसमा, जस्तै कार्तिक महिनादेखि चाहिँ भाका नागेको थियो, चैतबाट लकडाउन सुरु भयो, उहाँले चाहिँ चैत मसान्तमा चाहिँ म किस्ता बुझाउँछु भनेर भन्नुभएको थियो, तर पेन्डामिक भयो, यो लकडाउन भयो, उहाँले बुझाउन सक्नु भएन। यो ऋणलाई चाहिँ के गर्नु? सेम हुने भयो, त्यही लगेर पहिला त 35% त भइसकेको छ होइन? हो, अब त्यो जुन 35% प्रोभिजन गर्नु भएको छ त्यसलाई आम्दानी चाहिँ नगर्नु होला, फेरि त्यो त्यतिकै कायम राख्नु होला, ब्यालेन्स सिटमा त्यतिकै राख्नु होला। त्यसलाई एज इट इज राख्ने थियो, त्यसलाई चाहिँ इन्कम नगर्ने, एड ब्याक नगर्ने। हो, इन्कम नगर्ने। इन्कम घट्छ, हामी सबैको फेडरेसनको पनि घट्छ, तपाईँहरूको भनेको के अरे प्रारम्भिक संस्थाको पनि घट्छ, जिल्ला सङ्घको, केन्द्रीय सङ्घको सबैको घट्ने भयो क्या अहिले। हजुर हजुर। हस् धन्यवाद। अब गणेश सरले हेरी मात्र राख्नु भएको छ, यसलाई हामी अन्त्य गर्ने तर्खरमा छौँ। हामीले दिएको समय सीमा लगभग हामीले समाप्त गरिसकेका छौँ। लगभग अहिले 333 जना हुनुहुन्छ, सबैजनालाई एकदम धेरै धन्यवाद। सोहन अधिकारी सरले केही बोल्न खोजिराख्नु भयो र? भइसक्यो है यहाँको। अब यहाँ एउटा दुईटा प्रश्न चाहिँ छ, यो प्रश्न मलाई लाग्छ धेरै आइसकेको छ। चार्ट अफ एकाउन्ट यहाँ राखिदिनु भएको छ। ओके, अनि हाम्रो ग्रामीण पिप्लेबाट अघि सोध्नु भएको प्रश्न र मिलन सरले सोध्नु भएको प्रश्न उही भयो। 1% कोभिडको कारणले भाका नागेको ऋणको 1% राख्नुहुन्छ भने केही आपत्ति छैन, राख्न सक्नुहुन्छ। त्यसपछि धेरैवटा क्वेसन छ, क्वेसन त धेरै लिन सक्ने अवस्था छैन। एउटा हिमाल गौतम सर, बचतमा ब्याज मासिक आधारमा कि दैनिक आधारमा दिने सर? अब ल यो नयाँ खालको क्वेसन आयो। एउटा कुरो सबैजनालाई मेरो अनुरोध, कम्तीमा तपाईँले 6 महिनामा चाहिँ ब्याज भुक्तानी गर्नै पर्छ, नम्बर 1। नम्बर 2, सेभिङको इन्ट्रेस्ट क्यालकुलेसन गर्दाखेरि डेली बेसिसको आधारमै गर्नुपर्छ। त्यो पहिला जस्तो जति बेला हामीसँग सफ्टवेयरको सिस्टम थिएन, जति बेला हामीसँग क्यालकुलेसन गर्ने प्रणाली थिएन, त्यति बेला हामी एभरेजमा लिन्थ्यौँ। पहिला सुरुमा जम्मा गरेको कति, अहिले बाँकी कति, डिभाइड बाई 2 मल्टिप्लाई बाई पर्सेन्टेज गर्थ्यौँ, एउटा हिसाब आउँथ्यो।
ब्याजको भने अब त्यसरी गरेर हुँदैन। अब हामीलाई त्यसरी हिसाब गरेर हामी वित्तीय बजारमा टिक्न सक्दैनौँ। हामीले अब अहिले ब्याङ्किङ मोडेलमा जसरी ब्याज हाम्रो चाहिँ क्यालकुलेसन हुन्छ डेली बेसिसमा त्यसै गरी क्यालकुलेसन गर्नुपर्छ है। हिमाल सर मैले यहाँलाई राखेँ, डेली बेसिसमा क्यालकुलेसन गर्नुपर्छ, कम्तीमा 6 महिनामा भुक्तानी गर्नै पर्छ। अझ मेरो यहाँहरूलाई अनुरोध 3 महिनामै बचतमा ब्याज भुक्तानी गर्नुपर्छ। सक्नुहुन्छ भने 3 महिनामा गरिदिनुहोस्।